यौनको भोक लाग्यो भन्दैमा चाहिँ अर्काको स्तन अर्काको योनिलाई मैले जबरजस्ती गर्न मिल्छ? त्यो हिंसा हो नि। त्यही त मैले बुझ्नुपर्छ, त्यो चाहिँ शिक्षाबाट आउँछ। त्यस हैन, एकजना मान्छेसँग एकचोटि सेक्स गरेपछि अर्कोचोटि गर्नु हुँदैन जुन तपाईले भनिरहनु भएको छ नि, यदि यही कुरा मैले समाजमा गरेँ भने यो समाजले त मलाई स्वीकार्दैन नि त। तपाईँ राम्रो लाग्नुभयो, म तपाईँसँग प्रेम गर्छु अथवा तपाईँसँग म यौन सम्पर्क गर्छु, सेक्स गर्छु भन्नु के अपराध हो र? उसले मान्यो भने गर्ने हो, मानेन भने त अब जबरजस्ती गर्नु भनेको बलात्कार हो। इच्छा पुरा गरेर आनन्द प्राप्त गर्नु, परम आनन्द प्राप्त गर्नु भनेको त सबैभन्दा ठुलो धर्म हो। तर हाम्रो समाज के छ भने अर्काको देखिन सक्छ कि आफू पनि नगर्ने अर्काको पनि गर्लास् आइमै भएर त्यस्तो कुरा गरेर हिँड्छ। ल लोग्ने मान्छे भए त ठिकै छ, त्यो मदन राई त छाडा बोका भइगयो, त चाहिँ फेरि बट त हुन्छ भन्नु स्वाभाविक हो त्यो। किनभने जे समाजमा जे जान्यो त्यही सिकाउँछ समाजले। बाबुआमाले जे जान्यो, समाजले जे जान्यो, सन्तानलाई त्यही सिकाउँछ। महिलाले चाह्यो भने यौन 1 मिनटभित्र हुन्छ। तपाईले चाहनु भने यौन अहिले त्यही छलेर 1 मिनटमा हुन्छ। तर मैले चाहेर जिन्दगीभर पनि हुँदैन। महिलाले चाहेन भने त मैले कहाँबाट पाउँ? त्यस कारणले अहिले त्यही हिसाबले आमाहरूले विद्रोह गर्यो भने पुरुषको केही पनि चल्दैन। कति नै मार्छ र चाहिन्छ आमा, चाहिन्छ यौन सम्पर्क गर्नलाई होइन नारी। त्यस कारणले अहिले समस्या भनेको आमा हो। आमाहरूले नाङ्गै भएर दुध र योनि देखाएर लु त नयाँ सडकको सडक गरौँ त कसले के भन्छ? सेना कतिजना 10,000 आमा मार्नु पर्यो होइन? तर हिम्मत गर्नु पर्यो नि। अब यो समाजमा कति दिन छोपिएर बस्ने? नारी र पुरुष जबसम्म बराबरी रूपमा उत्पादनमा खट्दैनन् होइन, के अरे सम्पत्ति आर्जन गर्नमा खट्दैन, त्यो देश धनी हुनै सक्दैन। समय आएको छ। तपाईँले जुन कुरा निकाल्दै हुनुहुन्छ नारी कुरा, म त कति खुसी लाग्यो। बल्ल कम्तीमा पनि एकजना साथी पाएँ। मैले भनेको म भित्रैबाट मैले सायद यो 1000भन्दा बढीसँग नारीसँग मेरो सम्पर्क नभएको भएदेखि मेरो ज्ञान खुल्दैन थियो होला। नारीलाई दबाउने र दबिन्नु पर्ने मूल भूमिका खेल्ने नै नारी हो। बच्चाले 1 घन्टामा 400वटा प्रश्न गर्छ आमासँग, किनभने आमासँग हुन्छ त्यो बच्चा दुध खाँदै होइन, यो के हो यो के हो के भन्छ। आमा अज्ञानी भयो भने उसले प्रश्नको उत्तर दिन सक्दैन, झर्को मान्छ। अनि 5 वर्षसम्म आमाले सोधेको प्रश्न उत्तर दिएन भने त्यो बच्चा आमादेखि पर विमुख हुँदै जान्छ होइन। 6 वर्ष लागेपछि बाबुआमासँग विद्रोह गर्न थाल्छ, उसले यिनीहरूलाई केही आउँदैन भनेर। ऊ पनि चेतनशील प्राणी हो नि त। त्यहाँदेखि समस्या सुरु हुन्छ। आमाले यदि हामी बराबर हो, तिमीले पनि बराबरी जानुपर्छ भनेर 5 वर्षसम्म एउटा सिकाउने, आमा छोरी र छोरा बराबरी। त्यसपछि 10-11 वर्षपछि जब यौन चाहना हुन्छ नि, प्युबर्टी भन्छ अथवा वयस आएपछि चाहिँ यस्तो है, वैशालु समयमा यो यौनको चाहिँ नि क्रियाकलाप हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ। यस बेला चाहिँ यसरी गर्नुपर्छ, यसरी ह्यान्डल गर्नुपर्छ भनेर सिकायो भएदेखि त्यो पुरुषले जबरजस्ती गर्दैन, महिलाले पनि जबरजस्ती गर्दैन। कहिलेकाहीँ लोग्नेसँग पनि त हामीले सन्तुष्टि नपाउन सक्छौँ नि होइन। त्यो त मैले यो 1000 जनासँगको सम्बन्धमा 100 जनाको त्यो छ असन्तुष्टि नै हो। मागी बिहामा यति धेरै खराबी छ। पहिलो चाहिँ लिङ्ग र योनिको साइजमा यति गाह्रो छ। अनि त्यसपछि उसको सेक्सको चाहिँ आफ्नो तरिकामा, लोग्नेको तरिकामा, त्यसपछि विचारमा मन मिल्दैन। सेक्स मिल्छ, मन मिल्दैन, बिहा गर्नु हुँदैन। र गर्छौ भने तिमीले गर्नै पर्छ भने 5 वर्ष सँगै सुतेर योनि र लिङ्ग एकदमै तिमीले यौन एकदमै ह्याप्पी छौ। 2 जना सेक्स गर्दाखेरि परम आनन्द, स्वर्गै पुग्छौ, स्वर्गीय आनन्द प्राप्त हुन्छ। त्यो राम्रो पहिलो त्यो हो। तर त्यो त आधा घन्टाको कुरा मात्रै हो बढीमा, एभरेजमा। त्यसपछि 23.5 घन्टा त तिमी बाँच्नुपर्छ। मन मिल्छ मिल्दैन? एउटाले रातो मनपर्छ, अर्कोले चाहिँ कालो मनपर्ला। एउटाले कालो देखि सहँदैन, अर्कोले रातो देखि सहँदैन। भात खाँदाखेरि एउटाले फुको मनपर्छ, एउटाले झोलिलो मनपर्छ। एउटाले पिरो नभई हुँदैन, एउटाले पिरो चाहिँ देख्नै सहँदैन। त्यहीँ नै सुरु हुन्छ। बसेर 5 वर्ष सेक्स गर, इन्जोय गर्छौ र मन मिलाप के अरे सँगै बसेर हेर बस्नु सक्छ भने बिहा गरी हुन्छ, सन्तान जन्माइ हुन्छ। त्योभन्दा अगाडि केही नगर। चार्ज भएपछि, खाना र पानी चार्ज भएपछि, सास चार्ज भएपछि त्यो डिस्चार्ज हुन्छ। मुत्नु जस्तै हो, त्यो बाक्लो मुत्नु हो सेक्स भनेको। त्यो पाउनुपर्छ। त्यो बाक्लो मुत्नु पाएन भने त भित्र त्यो विकार, पिसाब भित्र रह्यो भने के हुन्छ?
शिरसम्म पुगेर त्यो बिख हुन्छ र मान्छे मर्छ। पानी पिउँदा त्यति मजा आउँदैन, पिसाब गर्दा कति मजा आउँछ, खाना खाँदा त्यति मजा आउँदैन, के अरे हग्दा कति मजा आउँछ। त्यस कारणले चार्जभन्दा डिस्चार्ज भयङ्कर छ नि त। त्यो त आउनु जाने सबै ओहोरदोहोर छ नि, इलेक्ट्रोन प्रोटोन दुईवटा। यो तत्त्व ज्ञान नभइकन त अब गहिरो कुरा हुन्छ, पागल बोको म त नि यस्तो कुरा गर्छ भनेर चाहिँ अहिले भनिहाल्छ मलाई होइन। मैले नै मेरो छोरालाई 14 वर्षदेखि यसो हेरेँ, एक्टिभ देखेँ, गर्लफ्रेन्डहरूसँग घुमेको जस्तो सुने छ भन्दाखेरि हे गरेँ, लिएर आइज बाबु, अब तिमीहरू ठिक छ, तर बिहा गर्नु पाइँदैन, छोराछोरी पाउनु पाइँदैन होइन, प्रेग्नेन्ट हुनु पाउँदैन, मिलेर बस, राम्रोसँग बी ह्याप्पी भनेर नर्मल बनाइदिएपछि त उनीहरू त कति अहिलेसम्म आनन्दित छन्। रातभरि च्याट गरेर नबस है 10 मिनट फ्याट गरेर पुगिहाल्छ, त्यसैको लागि च्याट गर्ने हो होइन। त्यो भेटेर फ्याट गरेर सुत न, रातभरि च्याट गरेर त्यही पाउनु छ भने तिमीलाई चाहिँ तपाईँ छोरी हो। मेरो इस्ट्रोजन हर्मोन चाहिँ जब चार्ज भयो, जाग्यो भने तपाईँ छोरी म देख्दै देख्दिनँ, तपाईँ चाहिँ मेरो डिस्चार्ज गर्ने अङ्ग मात्रै देख्छु, योनि मात्रै देख्छु। त्यसमा चाहिँ अनि आकर्षण गर्ने तपाईँको थुप्रै, अब स्तन देखौँला, आँखा देखौँला, कुनै पनि आकर्षण गरेपछि मलाई छोरी बिर्सिहाल्छु, सबैको त्यो आमा पनि बिर्सिन्छु, छोरी पनि बिर्सिन्छु, अरूको त के दिदी बहिनी बिर्सिन्छु। त्यो डिस्चार्ज भएपछि मात्रै छ्याङ्ग हुन्छ फेरि। जय नारी मदन सर, तपाईँलाई स्वागत छ। जय नारी नानी र सबै दर्शकहरूलाई पनि आज नारीकै बारेमा हामी यहाँ कुरा गर्न, हाम्रो सावित्री अब मेरो छोरी सरको मान्छे, उहाँसँग भेट भएको छ, खुसी लाग्यो। फेरि पनि जय नारी, म असल आमा भन्छु। तपाईँ चाहिँ मैले 1000जनाभन्दा बेसीसँग सेक्स गरेँ भनेर खुलेआम भन्न सक्नुहुन्छ होइन, तपाईँलाई समाजले स्वीकार्छ। मैले चाहिँ एउटा बोयफ्रेन्डसँग ब्रेकअप भएर मैले अर्को बोयफ्रेन्ड बनाएँ भन्दा समाजले मलाई चरित्रहीनको दाग लगाउँछ। किन तपाईँ र ममा यति विभेद चाहिँ किन हो? यही विभेद तोड्नको लागि म विगत 25 वर्षदेखि निरन्तर यस्तो कुराहरू खुलेर, मैले जति सायद खुलेर नाङ्गै भएर, नाङ्गै हुनु त हो नि त्यस्तो खुलेर गर्नु। अब आफ्नो व्यक्तिगत सम्बन्धहरू, नारीको नाम त म लिनु पनि हुँदैन, मैले जोसँग सम्बन्ध राखेँ। तर हाम्रो नेपाली समाज त 5000 वर्षदेखि 5000भन्दा बढी राजाहरूले दुईवटा, एउटा सेनाको गोलीले, अर्को चाहिँ धर्मको बोलीले। अब नेपालमा हिँड्दाखेरि अब हाम्रो राजाहरूले जनतालाई कसरी नियन्त्रण गर्यो भने, अथवा उनको आफ्नो आफ्नो कुरा मात्रै, आफूलाई सुहाउँदा मात्रै कुरा लादेर जनतालाई, एउटा सेनाको गोलीले, यतापट्टि सनातन पण्डितको बोलीले होइन। अनि बोली कस्तो भने, अब चुप, हामीले भनेको, राजाले भनेको, शासकले भनेको भनौँ न, हामी माथिको अन्नदाताले भनेको कुरा मान, होइन भने तँलाई भगवान्ले पनि के भन्छ, के अरे सजाय दिन्छ, अब होइन भने त्यो अटेर गरेछ भने गोलीको पनि सजाय हुन्छ भनेर। त्यसरी एउटा गोलीले, अर्को बोलीले 1000 हो र 5000 वर्षदेखि विश्वभरि नै फेरि यो नारीको हिंसा भनौँ न, महिला हिंसा भनेर चाहिँ, नारी भनेको त आमा भनेको त सबै कुरा हो नि। एउटा मान्छेको लागि, म मान्छे, लोग्ने मान्छे, अहिले चाहिँ यो हिजो राज्य व्यवस्थाले अथवा यो हाम्रो समाजको के भन्छ गलत संस्कृतिले गर्दा म लोग्ने मान्छे, म चाहन्न नारीभन्दा, मेरो आमाभन्दा माथि हुन चाहन्न, नारीभन्दा तपाईँभन्दा म माथि हुन चाहन्न, कि समान हो कि नारी माथि हो। किनभने नारी माथि हुनुपर्ने कारण चाहिँ मान्छेको यो समाजमा नारीले बढी दुःख खेपेको हुन्छ, त्यसको लागि त सम्मान दिनु पर्यो। 9 महिना पेटमा कति गाह्रो हुन्छ होला, म कल्पना गर्छु नि, म त बाउ पनि हो होइन, अब छोरा पनि हो। त्यसले गर्दाखेरि अनि त्यो पछि त्यत्रो पीडा दिएर जन्म दिने कति पीडा हुन्छ भन्ने कुरा त मलाई अब आफूले नभए पनि मेरो श्रीमतीले होइन, यसरी चाहिँ श्रीमतीहरूले भन्छ अझै पीडा बोकेर मेरो सन्तान जन्माएको मलाई थाहा छ नि त। त्यसपछि 5 वर्ष गुमुत सोरेर आफ्नो स्तन दुध खुवाउँदै हुर्काएको बाउले त केही पनि गर्दैन। मैले ल्याए त ल के गर्नुपर्छ भने अब यसो खानापिना जुटाइदियो, त्यो पनि धेरै बाउले त त्यो पनि गर्दैन। त्यस कारणले यति धेरै पीडा सहेर त्यही मान्छे, त्यही छोरा होइन, त्यही पुरुष हुर्काउने नारीलाई चाहिँ अझै दबाएर
हिंसा भनौँ न, अनेक खालको हिंसा भनेकै गलत तरिकाले व्यवहार गर्नु न हो, होइन र? दबाउनु न हो, हेप्नु न हो, दुःख दिनु न हो। त्यस कारणले यो गलत छ भनेर चाहिँ म त 25 वर्षदेखि अब शिक्षाभन्दा अरू केही पनि छैन। यतापट्टि लोकतन्त्रलाई अगाडि बढाउँदै जाने। लोकतन्त्र भनेको नाङ्गो शासन हो। लोकले थाहा पाउनुपर्छ आफ्नो ठाउँमा मलाई सेवा दिन्छु भन्ने सरकारले के गर्दैछ भनेर थाहा पाउनु नै लोकतन्त्र हो। त्यो लोकतन्त्र भनेको थाहा पाउनु भनेको नाङ्गै देख्नु सर्नु पऱ्यो नि। तपाईँको मैले शरीर हेर्दाखेरि नाङ्गो देखेँ, किनभने नाङ्गो हुँदैमा त त्यो सबै कुरा त त्यहाँ के अरे आकर्षण होला, तर त्यो आकर्षणमा पनि हरेक कुरामा आकर्षण हुन्छ नि। त्यो त सानो भोक लाग्यो भने भातको आकर्षण हुन्छ, होइन? अब त्यो के भन्छ, यौनिक इच्छा भयो भने आकर्षण होला। आकर्षण भयो भन्दै त त्यो दुरुपयोग त गर्नु भएन। भोक लाग्यो भने गम चाहिँ नि 10 किलो भात त खानु मिलेन। भोक लाग्यो भने दुध पायो भन्दैमा 2 गिलास पो खानु पर्ला, होइन? 5 गिलास खायो भने त छेरेर मर्छ। त्यस्तै यौन अब त्यहाँ देखेँ, स्तन देखेँ अथवा नारीको योनि देखेँ भनेपछि मलाई के अरे मलाई त्यो भोक लाग्यो, इच्छा लाग्यो, होइन? यौनको भोक लाग्यो भन्दैमा चाहिँ अर्काको स्तन, अर्काको योनिलाई मैले जबरजस्ती गर्न मिल्छ? त्यो हिंसा हो नि। त्यही त मैले बुझ्नु पर्थ्यो, त्यो चाहिँ शिक्षाबाट आउँछ। त्यस्तै पानी पनि तिर्खा लागेछ, गड्डा धेरै तिर्खा लाग्यो भने 5 लिटर पानी 6 लिटर एकैचोटि पियो भने त तुरुन्त वाटर डिजिज लागेर मर्छ। यो सबै कुरा चाहिँ अब शिक्षाबाट जानुपर्छ भन्ने कुरा र मैले यो जति पनि कुरा गरेँ महिलाकै निमित्त, नारीकै निमित्त। नारीले चाहिँ सम्मान पाउनुपर्छ। हरेक परिवारको मूली चाहिँ निर्णायक चाहिँ आमा हुनुपर्छ भनेर मैले चाहिँ आमा शिक्षा, यो सौभाग्यवश मसँग चाहिँ अब मेरो जीवन नै यस्तो भयो कि अब बिहे 2टा गरेँ, कति गर्थेँ होला, तर मैले पछि पत्ता लगाएँ कि सबै नारी एउटै हो। चाहे 1000 गर, चाहे एउटा गर, बानी व्यवहार चाहिँ एउटै हुन्छ, सिकाएकै त्यही हुन्छ, कुरा मिल्दैन भन्नु खोजेको नि। अब सम्भोग भयो, किनभने मेरो श्रीमतीहरूसँग म सँगै बस्न सकिनँ, होइन? अलग अलग आफ्नो कामले सिलसिलामा संसारभरि घुमिरहँदा अब त्यही यौन चाहना भयो, साथीसँग कुरो मिल्यो। फेरि मैले कहीँ पनि पैसा तिरेर वेश्यावृत्ति गरेको छैन, पैसा तिरेर पनि गरेको छैन, वेश्यावृत्तिमा पनि गएको छैन, त्यस्तो बलात्कार पनि गरेको छैन। त्यो संयोगले अब 70 वर्षमा घुम्दा अब श्रीमती नहुँदाखेरि, श्रीमती हुँदा त गर्ने कुरा आएन, त्यस्तो हुँदो रहेछ र त्यो भयो। र अब चाहिँ खासमा संसारभरि नै, नेपालमा मात्रै होइन, यो नारी हिंसा त धेरै 5000 वर्षसम्म संसारभरि आएको हो नि त। 5000 राजाहरूले, अब लोकतन्त्र आयो, 2टा मात्रै राजा बाँकी छन्। र त्यही कारणले पनि अनि युरोप अमेरिकामा त नारीको चाहिँ अधिकारमा कति ठुल्ठुलो क्रान्तिहरू भएको छन्, होइन? धेरै सुधार आएको छ नेपालमा पनि। र अब तपाईँलाई देखेँ खुसी लाग्यो। मैले जुन कुरा उठाएर स्कुलै खोलेको छु खोटाङमा, अहिले 52 जिल्लाको 200 जना विद्यार्थी छौँ हामी, 77 पुर्याउँदैछौँ। सबै जाति 125 जाति पुर्याउने। अब मान्छे मात्रै हुनुपर्छ, उसको पहिचान त हुन्छ, तर मान्छे हुनु पर्यो, जात हुनु भएन, धर्म हुनु पर्यो। धर्म भ्रम हो, जात त झन् साह्रो, त्यो त विभेदकारी शब्दावली होइन। त्यसले गर्दा नारी पुरुष, तर नारीको अधिकार, नारीको के भन्छ अधिकार भन्दा पनि नारीलाई चाहिँ निर्णायक भूमिका, सल्लाहले नै गर्ने, बराबरी त हुन्छ नि, तर नारी किनभने बढी दुःख खेप्छिन्। त्यस कारणले पीडा, यो मानवको पीडा के अरे त्योदेखि लिएर समाजको पीडा बढी बुझ्ने संवेदनशील चाहिँ नारी हुने भएको हुनाले, र शान्तिको प्रतीक पनि नारी हो नि। पुरुषले लडाइँ गर्छ, लडाइँ गरेर त अब त काम छैन। लडाइँ हिजो गर्यो होला, मान्छेकै मासु खायो होला, तर त्यो त युग त्यस्तै भएर अबको आधुनिक युगमा त हामी त लडाइँ होइन, शान्ति चाहन्छौँ, होइन? फेरि थाहा पायौँ कि हिजो त ल 20 जना छोरीछोरी जन्मायो, 2 जना बाँच्यो, त्यस्तो त छैन। विज्ञान अब यो सबै मान्छेले चाहिँ जगतको अध्ययन गर्दै लाँदा, जगतको अध्ययन नै विज्ञान हो। जीवन र जगतको अध्ययन नै विज्ञान हो। जीवन र जगतको अध्ययन गर्दै जाँदाखेरि यति धेरै कुरा पत्ता लाग्यो कि अब धेरै छोराछोरी पाउनै पर्दैन, चाहिएन भने इच्छा लाग्यो भने नपाए पनि हुने रहेछ। अब तपाईँ नै भन्दै हुनुहुन्छ बिहा गर्नु हुँदैन। म त उहिलेदेखि बिहा भनेको त राजाहरूको सायद नपुंसक छोरा थियो होला, अथवा सेक्सुअली एकदमै इम्पोर्टेन्ट कमजोर छोरा थियो होला, उसलाई जबरजस्ती बुहारी खेलाइदिने, अनि त्यो धेरै कुराहरू छ त्यसभित्र।
त्यो कुरा चाहिँ पछि गरौँला, अलिकति वैज्ञानिक पनि छ। तर मैले देखेको चाहिँ नारी नै मानव समाजको सबथोक हो भन्छु। किनभने हामी क्षमता हाम्रो चाहिँ अब इन्टेलिजेन्स भन्छ, यो चाहिँ 10औं क्षमता छ मान्छेको। त्यो 10औं क्षमतामा अनेक यो त्यो भित्र बसेर हामी बाँच्नुपर्ने हुनाले नारीलाई चाहिँ बढी जिम्मेवारी दियो भने त्यो घर एकदमै सुखी शान्ति, त्यसै सुख र शान्तिबाटै त अनि खुसी हुने, बढी खुसी प्राप्त समाज अब चाहने हो भने पहिला पनि थियो, आदिमकालमा थियो नि, आमा अवश्यको भूमिका हुन्थ्यो। अब चाहिँ आधुनिक युग र यो वैज्ञानिक युगमा चाहिँ आमा नारी को चाहिँ अलिकति बढी अधिकार भएर चाहिँ हाम्रो समाजलाई चाहिँ बढी खुसीमय बनाउनु पर्छ र त्यसमा तपाईँ लाग्नुभयो, खुसी लाग्छ। वेल डन। यो समाजमा जसरी तपाईँ यौनको विषयमा खुलेर बहस गर्नुभएको छ नि, मैले एकभन्दा बेसी मान्छेसँग सेक्स गरेको छु होइन, एकजना मान्छेसँग एकचोटि सेक्स गरेपछि अर्कोचोटि गर्नु हुँदैन जुन तपाईँले भनिरहनु भएको छ नि, यदि यही कुरा मैले यो समाजमा गरेँ भने यो समाजले त मलाई स्वीकार्दैन नि त। यसो छ, समाजले स्वीकारेन भने कि समाजले दुईटा मृत्युदण्ड दिनु पर्यो त्यो सक्दैन। हुन त अब इस्लामी धर्म चाहिँ ढुङ्गा हानेर मार्ने भन्छ, के गर्छन् होइन, तर त्यो नेपालमा भएको छैन, कानुन छैन, गैर कानुनी हुन्छ। त्यस कारणले पनि एउटा हामी भाग्यमानी हौँ कि हामीलाई यहाँ के भन्छ यो मृत्युदण्ड दिने चलन छैन। त्यस कारणले समाजमा भएको विकृति त्यही त एउटा मान्छेको अधिकार, तपाईँ मान्छे हो, नारी भनेको मान्छेको अधिकार हनन गर्ने, तपाईँको अरूको अधिकार हनन गर्नु भएको छैन नि। तपाईले धेरैजना पुरुषसँग प्रेम गर्नुहुन्छ, सेक्स गर्नुहुन्छ, तर अरूलाई त हानि गर्नु भएको छैन। त्यो पुरुषले ल मलाई म तँलाई बलात्कार गर्छु त भन्नुभएको छ र छैन। तपाईँ राम्रो लाग्नुभयो, म तपाईँसँग प्रेम गर्छु अथवा तपाईँसँग म यौन सम्पर्क गर्छु, सेक्स गर्छु भन्नु के अपराध हो र? उसले मान्यो भने गर्ने हो, मानेन भने त अब जबरजस्ती गर्नु भनेको बलात्कार हो। भनेपछि आफ्नो मात्रै होइन कि दुईटा आत्माको चाहिँ के भन्छ इच्छा पुरा गरेर आनन्द प्राप्त गर्नु, परम आनन्द प्राप्त गर्नु भनेको त सबैभन्दा ठुलो धर्म हो। तर हाम्रो समाज के छ भने अर्काको देखिन सक्ने कि आफू पनि नगर्ने अर्काको पनि गर्लास् भनेर चाहिँ त्यो चाहिँ बुद्धको उपदेश जस्तो कि लोभ मोह र ईर्षाको प्रतीक हो नि त। तपाईँ खुसी भएको देख्नु नसक्नु भनेको त ईर्षाको प्रतीक हो किन? त्यो भनेको अज्ञानताको उपज हो। ईर्षा भनेको अज्ञानताको उपज हो र अरूको आनन्द देख्नु नसक्नु नै समाजको अहिले सबैभन्दा ठुलो अपराध हो। त्यस कारणले अपराधी समाजलाई सुधार गर्नु त म जस्तो तपाईँ जस्तो मान्छे जन्मेरै संसार बदलेको त एक दुईजना मान्छेबाटै त हो नि। उसले विरोध गर्छ, यो ठिक भएन भनेर चाहिँ आजसम्मको संसार त कति हो, कति क्रान्तिहरू भएको त, हिंस्रक क्रान्ति पनि भएको छ नि गोलीबाट। के जनआन्दोलन नै होइन त, माओवादीले उठाएकोले कति 17,000 मान्छे मार्नु पर्यो। अब फेरि पनि त्यस्तो भयो भने त 17 लाखै मर्ला। संसारमा 20 करोड मान्छे मरेको छ युद्धहरूमा भनेपछि यही एउटा त अहङ्कारको विरुद्ध के अरे अहङ्कारको प्रदर्शनले पनि युद्ध हुन्छ, अर्को चाहिँ विकृतिको विरुद्ध पनि युद्ध हुन्छ। अब अहिले त तपाईँले खेपेको पीडा अहिले चाहिँ खासमा बोलीमा मात्रै होला। ओए फल्ने के भन्छ चोथाले कि के भन्छ नि होइन, यस्तो बढ्ता भएर मैला भएर यौनको विषयमा तैँले किन बोल्ने आइमै भएर त्यस्तो कुरा गरेर हिँड्छ। ल लोग्ने मान्छे भए त ठिकै छ, त्यो मदन राई त छाडा बोका भइगयो, त चाहिँ फेरि बढ्ता हुन्छ भन्नु स्वाभाविक हो। त्यो किनभने जे समाजमा जे जान्यो त्यही सिकाउँछ समाजले। बाबुआमाले जे जान्यो, समाजले जे जान्यो, सन्तानलाई त्यही सिकाउँछ। सन्तानले जे सिक्यो त्यही जान्दछ, जे जान्यो त्यही मात्रै गर्ने हो। 5000 वर्षदेखि त्यही गलत आइमाईले केही गर्ने हुँदैन, दासी भएर बस्नुपर्छ, सबै छोपेर राख्नुपर्छ, केही पनि गर्नु भएन। पुरुषले खोल भने बेलामा खोल्ने हो, अब प्रयोग गर्नुपर्ने भने प्रयोग हुने हो, नत्र भने चुपचाप बस्ने हो भन्ने कहीँ सम्भव हुन्छ? मान्छे हो नि होइन, चेत छ, आमा हो नि। जो त्यो पुरुष जसले चाहिँ त्यो मनपरी गर्दैछ त्यसलाई जन्माउने त आमा हो नि, त्यसलाई फेरि दबाएर राख्ने भनेको त आमाको गल्ती हो कि। त्यस कारणले म भन्छु नेपालमा चाहिँ संसारमा अहिले समस्या भनेको पुरुष होइन, महिला हो, बाउ होइन, आमा हो। आमाले चाह्यो भने दुईटा कुरा, महिलाले चाह्यो भने यौन 1 मिनटभित्र हुन्छ,
तपाईँले चाहनु भने यौन अहिले त्यही छलेर 1 मिनटमा हुन्छ, तर मैले चाहेर जिन्दगीभर पनि हुँदैन। महिलाले चाहेन भने त मैले कहाँबाट पाउनु? त्यस कारणले अहिले त्यही हिसाबले आमाहरूले विद्रोह गर्यो भने पुरुषको केही पनि चल्दैन। कति नै मार्छ र चाहिन्छ आमा, चाहिन्छ यौन सम्पर्क गर्नलाई, होइन नारी। त्यस कारणले अहिले समस्या भनेको आमा हो, नारीहरू। त्यस कारणले तपाईँ नारीहरूले अब बुझ्नु, सावित्रीको कुरा त अझै थोरै मात्रै छ, त्योभन्दा बढी लानुपर्छ। म त भन्छु कुनै बेलामा पऱ्यो भने सडकमा, काठमाडौँ सडकमा 10,000 आमाहरू चाहिँ नाङ्गै निस्कनुपर्छ। कसले के गर्छ? लु म त मेरो स्कुलमा नाङ्गै पढाउँछु, मेरो तरुणी छोरीहरूलाई, नातिनीहरूलाई सेक्स एजुकेसन दिन्छु। तिमीहरूको समस्या यही नै हो। मलाई हेर, म 1000सँग सम्पर्क गरेको हो, त्यो सम्पर्क गर्नु मन लाग्दैन, त्यो तिम्रो कुरा हो। तर कसरी सम्पर्क गर्नेले कस्तो हुन्छ र कहाँनिर विकृति आउँछ भनेर बुझ भनेर त म आफै नै नाङ्गै भएर सेक्स एजुकेसन सिकाउँछु। त्यो नभइकन त भयङ्कर ठुल्ठुलो त्यो गुम्सिन्छ नि। छोपेर राख्यो भने के हुन्छ? गुम्सिन्छ। जिज्ञासा भएर चाहिँ भयङ्कर विस्फोट हुन्छ। त्यसलाई मेटाउनुपर्छ। केही पनि होइन फासफुस भनेपछि त मैले 10,000 नारीहरूले, आमाहरूले, म नारी भन्नु केटीहरू होइन, आमाहरूले नाङ्गै भएर दुध र योनी देखाएर लु त नयाँ सडक गरौँ त कसले के भन्छ? सेना कतिजना? 10,000 आमा मार्नु पर्यो होइन? तर हिम्मत गर्नु पर्यो नि। अब यो समाजमा कति दिन छोपिएर बस्ने। र म फेरि पनि भन्छु युरोप, अमेरिका, चीन र भारतकै कुरा गर्छु। नेपाल र भारत त करिब समान संस्कृति छ। चीनमा के छ? नारीलाई तर राख्दैन, बराबरी। भात पकाउँछ पुरुषले, खेतमा काम गर्छ नारी, अनि बराबरी छ। चीनको अर्थतन्त्र भारतको भन्दा कति भयो? 7-10 गुणा बढी गइसक्यो। $20 ट्रिलियन भइसक्यो। भारतको बल्ल 2-3 छ होइन? एउटै जनसङ्ख्या छ। किन भन्दा त्यहाँ नारी र पुरुष बराबरी गर्छ, यहाँ चाहिँ नारीलाई छोपेर राख्छ। झन् इस्लामहरूको त अब खाडी राष्ट्रमा तेल भइन्जेल हो, पुरै कालो लुगा लगाएर सेतो पनि होइन। त्यस्तो गरेर त नारी र पुरुष जबसम्म बराबरी रूपमा उत्पादनमा खट्दैनन्, होइन, के अरे सम्पत्ति आर्जन गर्नमा खट्दैनन्, त्यो देश धनी हुनै सक्दैन। र भारत र नेपाल जबसम्म यो नारीलाई दबाएर हिंसा गरेर राख्ने र चोप यो के अरे कुर्कुचा छोप साडीले यसरी छोपेर बस, त बाहिर निस्किने होइन भन्ने बित्तिकै घरमा कहाँ छ र उत्पादन? काम हुँदैन। भात पकाउनु उत्पादन होइन। भात माथि त अब हिँड्दा खाए पनि हुन्छ नि। अहिले त जहाँ पनि पाउँछ नि। अलिकति टक SMS गरिदियो भने भात त गाडीमै ल्याइदिन्छ, डेलिभरी गयो, चलाउँदै खाए पनि हुन्छ नि। तर 24 घन्टा भात पकाएर बस्ने, भाँडा माझेर बस्ने, भाँडा माझ्नु कति समय कहाँ छ? यदि देशलाई र परिवारलाई धनी बनाउने भने त नारी उत्तिकै हुन। त गाउँमा नारीहरू चाहिँ 18 घन्टा खट्छन्, पुरुष चाहिँ जुवा खेलेर बस्छन्। त्यो उल्टो छ होइन? तर के छ? त्यो अनुत्पादक, त्यो अहिले भनौँ न अब आर्थिक रूपमा आधुनिक समाजमा काम लाग्दैन। त्यस कारणले पनि अब समय आएको छ। तपाईँले जुन कुरा निकाल्दै हुनुहुन्छ नारी कुरा, म त कति खुसी लाग्यो। पल्ला कम्तीमा पनि एकजना साथी पाएँ। मैले भनेको म भित्रैबाट मैले सायद यो 1000भन्दा बढीसँग नारीसँग मेरो सम्पर्क नभएको भएदेखि मेरो ज्ञान खुल्दैन थियो होला, होइन? मेरो बिहा 1 भन्दा बढी नभएको भए पनि खुल्दैन थियो होला। तर मलाई सबै थाहा भयो नि यो कुरा केही पनि होइन रहेछ, यो कुरा केही पनि होइन रहेछ। र हामी यो मान्छे, पशु पन्छी, किरा कीटाणु, हामी सबै बिरुवाको सन्तान हो, पञ्चतत्त्वको रूप हो। यी कुराहरू बुझ्यो, तत्त्व र तरङ्गको ज्ञान भयो भने त यो अहिलेको जुन विकृति छ नि, बुद्ध पनि गल्ती थियो। म यहाँ तपाईँकै अगाडि भन्छु, बुद्धले यौन दुराचार भन्छ। यौन दुराचार भनेको हुँदैन। सबै दुराचार भनेको खराब कुरा हो। दुध पनि खराब कुरा हो, पानी पनि खराब कुरा हो, हावा पनि खराब कुरा हो। दुधले मान्छे मार्छ, बचाउँछ पनि। हावाले मान्छे मार्छ, हावा बिना काम लाग्दैन। पानीले मान्छे त पानी बिना त हामी 70% शरीर छ भनेपछि त्यति बेला तत्त्व ज्ञान थिएन बुद्धमा पनि। त्यस कारण यौनलाई दुराचार भने एउटा मात्रै कुरा दुराचार, एउटा मात्रै कुरा खराब हुँदैन। हरेक कुरा इलेक्ट्रोन र प्रोटोनले बनेछौँ हामी, होइन? त्यो त दुइटै छ, नेगेटिभ र पोजिटिभ। त्यो बिना त संसारै चल्दैन, गतिमै जाँदैन। त्यस कारणले पनि यो त्यति बेला बुद्धको पालामा ती कुराहरू भएको थिएन र उहाँले भन्नुभयो चाहिँ गलत कर्म हो भनेर। त्यो तर सायद कसरी बुझायो बुद्धले नभनेको पनि हुनसक्छ, तर भन्यो भने गल्ती पनि हो। त्यस कारणले म अहिले अब आधुनिक युगमा बुद्धको कुरा सुनेर, राम्रो कुरा सुन्ने, गीताको मात्रै कुरा सुनेर, गीताको
पिर किन गर्छौ, के लिएर आयो के लान्छौ, त्यो कुरा बुद्धले बाबा तिमी लोभ किन गर्छौ, तिमीले आफूलाई चिन, लोभ गर्नै पर्दैन, सबै कुरा यही छ, मोह तिम्रो केही त छैन, बाबुआमा भनेको तिम्रो होइन, तिमी आफू एक्लै हो, मोह नगर। सामान यो जम्मै वरिपरि लोभ गर्छ, मेरो छाता यो मेरो क्यामेरा भन्छौ, त्यो कहाँ तिम्रो हो र, कसैको पनि हुनसक्छ। अनि ईर्ष्या किन गर्छौ, तिमीले जति गर्न सक्छौ उसले पनि हो, बराबरी हुन्छ भनेर चाहिँ त्यसको लागि थाहा पाऊ, संसार जगत र जीवन बुझ भने त्यति भने हो। बाइबलले के भन्छ, छिमेकीलाई प्रेम गर, छिमेकी भने आफ्नो वरिपरिलाई, त्यही समस्या मान्छे त हो नि, मान्छेलाई प्रेम गरिदिएपछि सकिएन, शान्ति हुँदैन र होइन। अब कुरानमा के भन्छ, दान देऊ, दान देऊ, आफू मात्रै नराख, देऊ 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 भन्छ नि। तिमीले कमायौ अथवा ल्यायो थुपार्यो भने त्यसलाई बाँडिहाल, केही अंश बाँड, शान्ति हुन्छ, त्यति त हो नि सबैको होइन। गीताको, त्रिपिटक अथवा बुद्धको जे भने पनि आखिरी सम्पूर्ण कुरामा त त्यही भन्छ। तर मान्छेले स्थान विशेषमा, परिवार विशेषमा एउटा बाउलाई कति उसको ज्ञान छ, अल्पज्ञानी बाउले अब म यहाँ सबलाई दमन गरेर राख्छु भन्ला कि अल्पज्ञानी बाउले होइन, म ज्ञानी बाउले चाहिँ होइन हामी सबै समान हो, मेरो छोराछोरीले उत्तिकै योग्य बनाउँछु र स्वतन्त्र राखेर हामी एकदम सबै खुसी हुन्छौँ भन्ने होला। त्यस्तै देश पनि त्यस्तै छ, कुन स्वाटले चलाउँछ होइन। अब अहिलेको विभिन्न स्वाटहरूले चलाएको छ नि देश। लोकतन्त्र त खराब होइन नि, गणतन्त्र र सङ्घीयता खराब होइन नि, तर त्यो जन्मेको बच्चा, सङ्घीयता भनेको जन्मेको बच्चा हो, लोकतन्त्र भनेको बच्चा हो, त्यसलाई हुर्काउने बढाउने त सरकार हो नि त, प्रधानमन्त्री हो नि त अहिलेको हिसाबमा। त्यस कारणले अब के अरे केपी ओली असफल भयो सङ्घीयता ल्याउनलाई, त्यो मान्छे खराब सङ्घीयता होइन नि, ऊ खराब हो नि, उसले पो व्यवस्था बाउ जन्म दिइसक्यो सबै मिलेर, तर हुर्काउनेमा खराब मान्छे परेपछि जन्मिन्छ त, आमा पनि त्यस्तै त हो नि। त्यस कारणले पनि अब यो सब कुराहरू चाहिँ मान्छेमा केन्द्रित छ। मान्छेको समस्या अहिले के अरे नारीलाई चाहिँ दबाएको छ। नारीलाई दबाउने र दबिन्नु पर्ने मूल भूमिका खेल्ने नै नारी हो, नारी नै हो। त्यस कारणले जबसम्म नारी फेरि बलमा कम छैनन्, जुझ्ने भने मलाई मेरो श्रीमतीजी छ, रिस उठेको बेलामा हामी जुत्दाखेरि म बलियो छु भन्छु, छैन, उसलाई चाहिँ ताकत त बराबरी हो क्या, तर हिम्मत नभएपछि आखिर बडी वेट त एउटै हो नि त होइन र। 60 किलो 60 किलोको दुईजना मान्छेहरू आखिर त्यही कार्बोहाइड्रेट त हो नि, प्रोटिन त हो, तर के भने हिम्मत चाहिँ पहिल्यै खस्काइसकेको हुन्छ। त कमजोर होस्, तैँले बढ्ता चाहिँ शिर ठाडो पारेर आँखामा आँखा राखेर हेर्न पाउँदैनस्, कुरा गर्न पाउँदैनस्, अरूको अगाडि चुपचाप बस्नुपर्छ भनेर सानै जन्मेदेखि नै उसलाई सानो बनाएको हुनाले, कमजोर बनाएकोले कमजोर हुने हो। त्यस कारणले पनि अब यो समय आएको छ र तपाईँले हिम्मत गर्नुभयो, म खुसी लाग्छ, एकदम बेला हो। जब पुरुषमा यौन चाहना आउँछ नि, उसले आफ्नो श्रीमतीलाई चाहिँ सेक्सको प्रस्ताव राख्छ के, तर पुरुषले कहिले पनि सोच्दैन मेरो श्रीमती सेक्सको लागि तयार छ कि छैन, अथवा ऊ बाहिर कसैसँग सेक्स गरेर आएको छ कि होइन, ऊ महिनावारी भएको छ कि, ऊ बिरामी छ कि, ऊ कहिल्यै सोच्दैन कि मात्र यो श्रीमती हो, तसँग मैले सुत्न पाउनुपर्छ भनेर चाहिँ पुरुषले यो दमन गर्छ के। अनि महिला चाहिँ कस्तो बाध्य हुन्छ भन्दा समाजका लागि, परिवारका लागि, अथवा श्रीमानले भन्दा मैले सम्बन्ध राखिनँ भने परस्त्रीसँग ऊ सम्बन्ध राख्ने हो कि, यही सम्बन्धले गर्दा चाहिँ मेरो घर परिवार टुट्ने हो कि भनेर चाहिँ महिलाहरूले इच्छा विपरीत श्रीमानहरूसँग सम्बन्ध राखेका छन् नि त। हो, यो पनि त बलात्कार हो रे त, महिलाहरूलाई नाइ भन्ने अधिकार छैन र। यही कुरा फेरि आमैसँग जोडिन्छ कि, त्यही श्रीमती आमा हुन्छ नि त, उहीसँग जोडिन्छ। आमाहरूले चाहिँ 5 वर्षको उमेरसम्ममा सबभन्दा बढी सिक्ने नै बच्चाहरूले 1 वर्ष बोल्न थालेपछि बच्चाले 1 घन्टामा 400 वटा प्रश्न गर्छ आमासँग, किनभने आमैसँग हुन्छ त्यो बच्चा दुध खाँदै होइन, यो के हो यो के हो के भन्छ। आमा अज्ञानी भयो भने उसले प्रश्नको उत्तर दिन सक्दैन, झर्को मान्छ। अनि 5 वर्षसम्म आमाले सोधेको प्रश्न उत्तर दिएन भने त्यो बच्चा आमादेखि पर विमुख हुँदै जान्छ होइन। 6 वर्ष लागेपछि बाउआमासँग विद्रोह गर्न थाल्छ, उसले यिनीहरूलाई केही आउँदैन भनेर, ऊ पनि चेतनशील प्राणी हो नि त, त्यहाँदेखि समस्या सुरु हुन्छ। त्यही भनेर अहिले हामीले आमा शिक्षा भनेर कोसिस गर्दैछौँ। अब त्यो तपाईँले भने जस्तै यदि आमाले चाहिँ हेर हामी नारी पुरुष एउटै हो, यो यस्तो छ भनेर चाहिँ त्यो त्यति बेला मात्रै त्यो व्यवहारहरू समान रूपमा गर्दै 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 गएको भए छोरी छोरा तिम्रो समान काम गर
भनेर त्यो विभाजन, कामको विभाजन छ नि, यो चाहिँ नारीले घरभित्र कमजोर हुन्छ, त्यस कारण भित्र बस्ने, लुगा लाएर झन्झट हुन्छ, भित्र बस्ने, कसैले बलात्कार गर्छ कि भित्रै बस्ने, लुकाएरै बस्ने भनेर यो जति पनि अप्राकृतिक कुराहरू चाहिँ हाम्रो संस्कारले हिजोदेखिकै राजाहरूले लाद्यो जनतामा, जनताले लाग्यो परिवारमा, परिवारले चाहिँ अनि आमामा पुग्यो कि। त्यस कारणले आमा मूल जिम्मेवार हो। आमाले यदि हामी बराबर हो, तिमीले पनि बराबरी जानुपर्छ भनेर 5 वर्षसम्म एउटा सिकाउने, आमा छोरी र छोरा बराबरी, त्यसपछि 10-11 वर्षपछि जब यौन चाहना हुन्छ नि, प्युबर्टी भन्छ अथवा वैश आएपछि चाहिँ यस्तो है, वैशालु समयमा यो यौनको चाहिँ नि क्रियाकलाप हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ, यस बेला चाहिँ यसरी गर्नुपर्छ, यसरी ह्यान्डल गर्नुपर्छ भनेर सिकाएदेखि त्यो पुरुषले जबरजस्ती गर्दैन, महिलाले पनि जबरजस्ती गर्दैन। अनि यता नारीले पनि उसलाई चाहिँ मेरो इच्छा बिना चाहिँ केही हुँदैन भनेर सिकाएर गरेको भए पुरुषलाई, र मेरो इच्छा हो, अब तपाईँले भन्नुहुन्छ नि मलाई यौन गर्नु चाहिँ श्वास लोग्नेसँगै यौन गर्नुपर्छ भन्ने कुराहरू, त्यो चाहिँ गलत कुरा हो। कहिलेकाहीँ लोग्नेसँग पनि त हामीले सन्तुष्टि नपाउन सक्छौँ नि। होइन, त्यो त मैले यो 1000 जनासँगको सम्बन्धमा 100 जनाको त्यो छ, असन्तुष्टि नै हो। र मैले अब पर स्त्री भन्दाखेरि अब त्यस्तो पर्यो, उनीहरूको चाहना फेरि मैले कसैलाई पनि बोलाएको छैन। धेरै जस्तो नारीहरूकै इसारामा चाहिँ, अब इसारा त बुझ्नु पर्यो लोग्ने मान्छेले, होइन, त्यसरी कुरा गर्दाखेरि भयङ्कर कुण्ठा छ। त्यो कुण्ठा कति बेला छ भने विशेष गरेर यो छ नि, यो एरेन्ज म्यारेज भन्छ नि, के भन्छ त्यसलाई, यो मागी बिहामा यति धेरै खराबी छ। पहिलो चाहिँ लिङ्ग र योनिको साइजमा यति गाह्रो छ, अनि त्यसपछि उसको सेक्सको चाहिँ आफ्नो तरिकामा, लोग्नेको तरिकामा, त्यसपछि विचारमा मन मिल्दैन, सेक्स मिल्छ मन मिल्दैन, होइन, अनि कयौँ अनि सेक्स मिल्छ के अरे त्यो समस्या छैन, तर त्यो बिचमा चाहिँ स्टाइलहरूको छ नि, आफ्नो चाहनाको मन नमिल्ने खेल्दा सेक्स र मन दुईवटा कुरा हो, नमिलिकन हुन्न भनेर चाहिँ अहिले यही मागी विवाहको सम्बन्धहरू सबैले बिगारेको हुनाले अहिले मैले चाहिँ त्यही भन्छु कि बिहा गर्नु हुँदैन, र गर्छौ भने तिमीले गर्नै पर्छ भने 5 वर्ष सँगै सुतेर योनि र लिङ्ग एकदमै तिमीले यौन एकदमै ह्याप्पी छौ, दुईजना सेक्स गर्दाखेरि परम आनन्द, स्वर्गै पुग्छौ, स्वर्गीय आनन्द प्राप्त हुन्छ, त्यो राम्रो पहिलो त्यो हो। तर त्यो त आधा घन्टाको कुरा मात्रै हो बढीमा, एभरेजमा। त्यसपछि 23.5 घन्टा त तिमी बाँच्नुपर्छ। मन मिल्छ मिल्दैन, एउटाले रातो मनपर्छ, अर्कोले चाहिँ कालो मनपर्ला, एउटाले कालो देखि सहँदैन, अर्कोले रातो देखि सहँदैन। भात खाँदाखेरि एउटाले फुको मनपर्छ, एउटाले झोलिलो मनपर्छ, एउटाले पिरो नभई हुँदैन, एउटाले पिरो चाहिँ देख्नै सहँदैन। त्यहीँ नै सुरु हुन्छ। एउटा चाहिँ घरै बसिराख भन्ने हुन्छ, अर्को दुइटै लोग्ने घर बसोस् या स्वास्नी घर बसोस् भन्ने हुन्छ, एउटा चाहिँ बाहिर नगइकन उसको दिनै कट्दैन। यो चाहिँ भयङ्कर ठुलो समस्या मनको। त्यस कारणले मन मिलेन भने सेक्स मिलेर केही अर्थै राख्ने, जिरो भइहाल्छ। दुईटा भयो भने स्वर्गीय हुन्छ। त्यस कारणले 5 वर्षमा त थाहा भइहाल्छ। 5 वर्षमा थाहा भइसकेपछि र अर्को तत्त्व ज्ञान, जीवन र जगतको ज्ञान, संसार, शरीर, समय, संसार र शरीरको ज्ञान भयो भने अनि परमानन्द र साह्रै राम्रो मिल्ने जोडी हुन्छ। तर त्यो मिलेन भने गाह्रो हुन्छ भनेर अहिले म त तिमीहरूले बसेर 5 वर्ष सेक्स गर, इन्जोय गर्छौ र मन मिलाप के अरे सँगै बसेर हेर बस्न सक्छौ भने बिहा गरे हुन्छ, सन्तान जन्माए हुन्छ। त्योभन्दा अगाडि केही नगर भनेर चाहिँ हाम्रो स्कुलमा बारम्बार मेरो नातिनातिनीलाई अहिले दिने नै त्यही हो, एजुकेसन। समस्या त्यहाँ हो। मैले चाहिँ के भन्छु भने विवाह भन्ने एउटा संस्था हो, जबसम्म विवाह भन्ने संस्था भत्किँदैन तबसम्म महिलाहरू चाहिँ स्वतन्त्र हुँदैन। अझ भन्नुपर्दाखेरि चाहिँ यो विवाह भन्ने चाहिँ के रहेछ भन्दा समाज र कानुनले महिलालाई बलात्कार गर्न दिएको लाइसेन्स हो, यो चाहिँ खारेज गर्नुपर्छ, होइन। हाम्रो समाजमा चाहिँ के त भन्दा चाहिँ लिङ्गले लिङ्गसँग विवाह गर्छ के। म चाहिँ के भन्छु, मनले मनसँग प्रेम गर्नुपर्छ के। यसो छ फेरि प्रेमको कुरा आयो। प्रेम भनेको त प्रेम नै छैन मान्छेको। मान्छे भनेको स्वार्थी प्राणी हो, प्रेम हुँदैन, स्वार्थ हुन्छ। हजुर, थुप्रो सबभन्दा ठुलो स्वार्थ चाहिँ त्यो हर्मोन छ नि, महिलाको इस्ट्रोजेन र पुरुषको टेस्टोस्टेरोन बिचको चाहिँ आकर्षण हो प्रेम। त्यो आकर्षण भएन भने प्रेम नै हुँदैन। सेक्सको डिजायर भएन भने प्रेम हुँदैन। किनभने नत्र भने त सबैसँग प्रेम गर्नु पर्यो नि,
अर्को प्रेम हुन्छ, अर्को स्वार्थ भनेको पैसा या कुनै पनि भौतिक लेन भनेको लिनु के प्लस। जस्तो तपाईँले सावित्रीले मलाई यो गर्छ होला भनेर म चाहिँ त्यो पाउनु खोज्छु के, मैले पाएँ भनेदेखि र तपाईँले दिनुभयो भने म प्रेम गर्छु होइन। पैसा पनि हुनसक्छ या समय पनि हुनसक्छ, सहयोग पनि हुनसक्छ, तर त्यो लिने कुरा हुन्छ नि प्लस। यतातिर प्लस भयो भने प्रेम हुन्छ, माइनस भयो भने हेट हुन्छ कि हुनै सक्दैन, प्रेम नै छैन। आमा बाउले मात्रै आमाले प्रेम दिन्छ भनेको त्यो सबै भ्रम हो। आमाले कति बेला प्रेम गर्छ भने यो छोरा यो छोरी जन्मेर मलाई बुढेसकालमा पाल्छ, मेरो नाक राख्छ, मलाई ठुलो बनाइदिन्छ, त्योभन्दा अरू त छँदै छैन। स्वार्थ छ कि त्यस कारणले भन्छु कस्तो चाहिँ यो मान्छे भटाएर छ भन्छ। भित्रबाट गएर हेर्नु नि होइन। म त मेरो आमाहरू, मेरो पनि फेरि बाउको आमाहरू थुप्रै, श्रीमती थुप्रै, पछि मेरो आमाहरू थुप्रै, जन्म दिने आमादेखि अरू आमाहरूसँगको पनि हेर्दाखेरि आमाहरूको प्रेम नै देखिनँ, बाउको पनि प्रेम देखिनँ, बाजेको देखिनँ, मेरो श्रीमतीको देख्दिनँ, छोराछोरीको त पटक्कै देख्दिनँ प्रेम भनेको। अनि यसो हेर्छु यहाँ प्रेम, आई लभ यु बुवा, आई लभ यु ड्याडी भन्छ है। लभ केमा रहेछ भन्दाखेरि त भरे त्यहाँनिर अंशमा छ कि पैसामा छ कि होइन, मलाई यो परेको बेला मद्दत गर्छ कि भनेपछि गरेन भने चाहिँ युआर युजलेस भनिहाल्छ। तपाईँको के काम भएर बाउ भएको भन्छ, त्यो काम लगाउनुलाई बाउ भनेर प्रेम भइरहेछ। काम लगाउनुलाई मेरो मित्र भनेको त परेको बेलामा सघाउनुलाई पो भन्छ भनेपछि सघाउनै सकेन भने मित्रले कसरी। त्यस कारणले पनि यो प्रेम भन्ने शब्द छ नि भयङ्कर खतरनाक शब्द हो। दुध जस्तै हो, बिख हुन्छ, पानी जस्तै हो, बिख हुन्छ, त्यो मृत्यु हुन्छ, तर फेरि अमृत हो, संसार हो, परम आनन्द हो, स्वर्ग हो। तर त्यसलाई बुझेर दोहोरो हुनुपर्छ क्या प्रेम भनेको। जस्तो मैले आई लभ यु भनेर चाहिँ भने भनेदेखि त्यहाँ के भन्छ, सेक्समा गयो होइन, डिजायर भयो दुईटा महिलामा, अनि त्यो डिजायर चाहिँ फुलफिल भयो, दुईटैको डिजायरले चाहिँ एकदमै ह्याप्पी भयो भने चाहिँ परम आनन्द, स्वर्गीय आनन्द भनेको त्यहाँ चाहिँ डिपेस्ट लभ भन्ने हुन्छ होइन। फेरि त्यो सब खत्तम, प्रेम खत्तम भइहाल्छ, स्खलन भयो कि प्रेमको अर्को रूपमा प्रेम जान्छ। फेरि पैसामा, बुढाले पैसा दिन्छ कि बुढीले दिन्छ कि अथवा उसले भात पकाइदिन्छ कि उसले केही दिन्छ कि मागेको कुरा दियो भने फेरि अर्को प्रेम भइहाल्छ। तह पत्रमा प्रेम छ क्या, कम्प्लेक्स छ लाइफ। त्यस कारण मैले देखेको अब यो बुझ्नुलाई चाहिँ तत्त्व ज्ञान, तत्त्व तरङ्गको ज्ञान, जीवन ज्ञान होइन, यो चाहिँ जीवन र जगतको ज्ञान, संसार समय संसार र शरीरको ज्ञान चाहिन्छ। त्यही नै शिक्षा चाहिने हो। त्यो बुझेपछि त यति सहिलो छ, प्रेम नै प्रेम छ। किनभने जब स्वतन्त्र भयो, हामी जब नाङ्गै भयौँ भने त त्यहाँ त सबै कुरा आनन्दै आनन्द छ नि त। जब त्यो नाङ्गोपनलाई छोप्न थाल्यो, त्यसलाई चाहिँ एक पाटे बनाउन थाल्यो, एक पाटे भने पुरुषको मात्रै चाहिँ के अरे माग पुरा गर्ने आवश्यकता, उसको इच्छा पुरा गर्ने, नारीको इच्छै छैन भन्ने भयो भने त त्यहाँ त भयङ्कर ठुलो पीडापछि द्वन्द्व, फेरि त्यसको पनि तह हुन्छ। तब त्यो पीडाले सीमा नागेपछि तपाईँ जस्तो छोरी जन्मन्छ, म जस्तो छोरा जन्मिन्छु, हो हुँदैन भनेर चाहिँ हामी कराउन थाल्छौँ होइन। त्यही त अनि यो संसार द्वन्द्वात्मक छ नि त होइन। वाद, अहिलेको वाद खराब छ, हामी प्रतिवाद गर्दैछौँ। अब संवाद के हुन्छ त, पछि फ्री सोसाइटी अथवा इक्वल सोसाइटी, नारी र पुरुष बराबरी, उसको दुईटैको चाहना इच्छा, दुईटैको चाहना मिल्छ, त्यो हो असल समाज। मिल्दैन र एकमा चाहिँ त्यो एक पार्टी हुन्छ भने त्यो चाहिँ हुँदैन, फेरि त्यसलाई यस्तो बनाउनुपर्छ भनेर त्यो संवाद हुने हो होइन। अहिले यो समाज सधैँ द्वन्द्वात्मक हुन्छ, हामीले भनेको कुरा पनि पछि फेरि अर्को रूपमा जान्छ। त्यस कारणले अहिले चाहिँ हामी प्रतिवादी के को, वर्तमान समाजको संस्कारको होइन त, जति पनि परम्पराको, त्यो चाहिँ धर्मको आधार, धर्म भनेको भ्रम हो, काल्पनिक कथा हो, मिथक भन्छ नि, डाँते कथा। कसले बनाएको, विद्वानहरूले राजाको नाममा जनतालाई अधीनमा राख्नुलाई अनुशासन भन्छ। होइन, अनु त नै हो, अधीन हो, अनुशासन होइन के। अनुशासन, स्वतन्त्रता बिनाको अनुशासन त त्यो कसरी हुनसक्छ। अनुशासनको लागि स्वतन्त्रता होइन कि स्वतन्त्रताको लागि अनुशासन चाहियो, जोडिनुपर्छ। तर के भने मान्छे त, हामी त गतिशील प्राणी हो नि, नचली नखेली नबोलिकन बाँच्न सक्छौँ।
तर बोल्नु पनि अर्कालाई हानि नपुगाए पुग्यो के। अनुशासन भनेको अर्कालाई हानि नपुगोस् भन्ने। तर आफ्नो खुसीको लागि चाहिँ आफूले बोलिरहेछ, केही कर्म गरिरहेछन्, त्यो नगर कसरी भन्ने। मैले कुनै कुरा केही गर्दै तपाईँले डाहा लाग्यो, तपाईँले बुझेन, अनि मलाई खुसी देख्न चाहनु भएन, अथवा तपाईँले चित्त बुझेन भने म नगर भन्नु पाउनुहुन्छ। भौतिक रूपमा तपाईँलाई पो हानि, हिलो छरिन होला, ढुङ्गा हानिन होला, म आफैले यहाँ आफ्नो ठाउँमा रमाइरहेको छु भने स्वतन्त्रता भनेको त्यो हो होइन त। आनन्द भनेको त्यहाँ प्राप्त हुन्छ। त्यस कारणले यही कुराको तालमेल मिलाउनलाई अहिले तपाईँ हामी विद्रोह गर्दैछौँ, प्रतिवाद गर्दैछौँ होइन त। चाहिँ जुन यौन मान्छेको जन्मसिद्ध अधिकार हो, प्राकृतिक अधिकार हो होइन। म स्वस्थ महिलाले स्वस्थ पुरुषसँग चाहिँ सेक्स गर्न पाउनुपर्छ, त्यो मेरो अधिकार हो होइन। तर समाजमा चाहिँ के छ भन्दा चाहिँ हामी महिलाहरूले चाहिँ कुण्ठा बाँधेर बसिरहेका छौँ के। आफ्नै सेक्स पार्टनरसँग हामी खुलेर चाहिँ म तिमीसँग सेक्स गर्न चाहन्छु, तिमीसँग म किस गर्न चाहन्छु भनेर हामीले भन्न सक्दैनौँ। तर एउटा पुरुषले उसले चाहेको खण्डमा ऊ जे पनि गर्न सक्छ के। हामीले नाइ भन्ने अधिकार हामीलाई छ नि त। महिलालाई हामीले नाइ भनेको आधारमा उसले सामूहिक बलात्कार गर्न लगाउने, एसिड फालिदिने, मारिदिने जस्ता घटना पनि त छन् नि समाजमा। होइन, अघि मैले पनि होइन कि त्यही नै छ नि, नभइकन त हुँदैन। बलात्कारदेखि लिएर महिलालाई जसरी हुन्छ दलेर ठिक गर्ने के, एकदम दलेर ठिक गर्ने, दला भन्छ कि। अब त्यो एउटा खाटी शब्दमा, नेपाली शब्दमा चाहिँ पुरुष भनेको दला हो, दलेर रमाउने। त्यहीको विरुद्ध तपाईँ हामी लाग्दैछौँ। त्यसैको विरुद्ध त संसार लागेर चाहिँ धेरै कुरा अगाडि बढेको छ पश्चिममा त। त्यहाँ पनि त्यही छ। त्यहाँ के छ भने यसलाई रोक्ने मूल कारण चाहिँ वैज्ञानिक आधार लिएन कि, धार्मिक आधार, धर्मले रोक्यो। पश्चिमको युरोप अमेरिकामा क्याथोलिक धर्म छ नि, प्रोटेस्टेन्टहरूले चाहिँ क्याथोलिकको विरुद्धमा लडेकै, धर्मैको विरुद्धमा धर्मै अर्को धर्म लड्यो। त्यस कारणले चाहिँ त्यहाँ क्याथोलिकले दिँदैन, नारीलाई तलै राख्छ होइन। हिन्दूहरूको त कुरै छैन, तल राख्ने। त्यसपछि बुद्धको पनि अब अलग्गै होइन, यौन दुराचार हो, यौनको कुरै गर्नु हुँदैन भनेर भन्छन्। त्यही नै त गल्ती छ, अप्राकृतिक छ। मैले त्यस कारणले बुद्ध धर्मको पनि, बुद्धको सबैको, गीताको, बुद्धको अथवा हिन्दूको, बुद्धको के अरे क्रिस्चियनहरूको, इस्लामको सबैको चारवटा कुराहरूले मैले भने नि त्यो ठिक छ। तर महिलाको कुरामा सबैभन्दा बढी अपराधी परम्परा भनेको धर्मको। त्यसै कारणले मैले भने बुद्धले त्यस्तो सबै भनेको थिएन होला। त्यस बेलाको सबै राजाहरूले त्यो भन्यो होइन। हिन्दूकोबाट सुरु भएको, बुद्धकोबाट त्यही आयो, त्यसपछि क्रिस्चियनहरू 2000 वर्षदेखि आयो। जिजसलाई दोष दिन्छन् के, त्यो मान्छेले बनाएको, त्यस बेला राजाहरूले बनाउनु लगायो क्या। आफ्नो पण्डितलाई चाहिँ 1000 वर्षभन्दा बढी त्यो बाइबल लेखिरहेको छ, सुधार गरिरहेको छ, गीता लेखिरहेको छ, सुधार गरिरहेको छ, भनौँ न। वेदहरूदेखि लिएर सबै वेद सुधार भइरहेछ, उपनिषद सुधार भइरहेछ, पुराणहरू सुधार भएको छ त्यो राजाको पक्षमा। अनि फेरि शङ्का गर्ला भनेर मान्छेलाई अल्मल्याउनलाई बनाएर परम्परा बनाएको। धर्म परम्परा नै नारीलाई चाहिँ अधीनमा राख्ने, छोपेर राख्ने, उसको चाहिँ इच्छा पटक्कै पुरा हुन नदिने। त्यस कारण त मैले अहिले भन्छु त, त्यसको लागि चाहिँ अब यो यौन शिक्षामा विशेष गरेर अब यो तत्त्व र तरङ्ग भनौँ न, तत्त्व शरीर हो, तरङ्ग मन हो, यो दुईटाको ज्ञान प्राप्त भएपछि त्यसले बनेको चाहिँ अब तत्त्वहरू त अब कार्बन, हाइड्रोजनदेखि 118वटा मध्येमा 16वटा तत्त्व चाहिँ अनिवार्य छ। त्यो 16 तत्त्वले के गर्छ, के भन्छ, तत्त्वले कोष बन्छ, कोषबाट भनौँ न एटम भन्छ नि, अणुबाट तत्त्व बन्छ, तत्त्वबाट कोष बन्छ, कोषबाट तन्तु बन्छ, तन्तुबाट के भन्छ, अङ्ग बन्छ, अङ्गबाट शरीर बनेर शरीरहरूको संसार हो। यो तत्त्वले बनेको शरीर त तत्त्व 3 खालको हुन्छ, सोलिड, लिक्विड र ग्यास। प्लाज्मा भनेको मन हो होइन, 4 तहको हुन्छ। सोलिड चार्ज गर्छौँ, भात, डिस्चार्ज के हुन्छ, गु हुन्छ। किनभने संसार तत्त्वले बनेको छ, तत्त्व नाश हुँदैन, तत्त्व नयाँ बनाउनु पनि सक्दैन। हामी भात, चामलको भात खान्छौँ, गु हुन्छ, गु फेरि मल हुन्छ, मल फेरि धान हुन्छ, धान चामल भँदै यसरी चक्रमा हुन्छ होइन। फेरि पानीहरूको हाम्रो त अब ठोस, तरल र ग्यास मध्येमा तरल पानी पिउँछौँ, पिसाब हुन्छ, अनि पसिना पनि हुन्छ। ग्यास
गर्यो, लियो, फाल्यो होइन। तर त्यो के अरे 3टा तत्त्व बिचमा चाहिँ अनि त्यो बाक्लो पनि होइन, पातलो पनि होइन, अर्ध पातलो, त्यो अलिक थिलथिलो हुन्छ नि। महिलाको अन्डा जोगाउने थिलथिलो, त्यो पनि विकार हो, पिसाब जस्तै हो। अनि पुरुषको चाहिँ शुक्रकीट जोगाउने वीर्य हो, त्यो पनि बनिरहन्छ, शुक्रकीट बनिरहन्छ, अन्डा बनिरहन्छ। महिलाको महिनावारी बन्छ, मान्छे पुरुषको दिनैपछि बन्छ। अनि त्यो चाहिँ डिस्चार्ज हुनुपर्छ क्या। चार्ज भएपछि, खाना र पानी चार्ज भएपछि, सास चार्ज भएपछि त्यो डिस्चार्ज हुन्छ। मुत्नु जस्तै हो, त्यो बाक्लो मुत्नु हो सेक्स भनेको। त्यो पाउनुपर्छ। त्यो बाक्लो मुत्नु पाएन भने त भित्र त्यो विकार, पिसाब भित्र रह्यो भने के हुन्छ, शिरसम्म पुगेर त्यो बिख हुन्छ र मान्छे मर्छ। त्यस्तै बडी चाहिँ नि हाम्रो शुक्रकीटहरू भित्रै रह्यो भने त्यसले के अरे जन्मै दिन सक्दैन, बुढो शुक्रकीटले काम गर्दैन। अन्डा पनि महिनावारी झरेन र महिनावारी नयाँ अन्डा बनेर भने त आमै बन्न सक्दैन, बच्चै हुँदैन। त्यस कारण यो त प्रकृतिको चक्र हो। त्यो सेक्स डिजायर आउनु भनेकै त्यही खस्ने खसाउने हो, चार्ज डिस्चार्ज हो के। पिसाब गर्दा, पानी पिउँदा त्यति मजा आउँदैन, पिसाब गर्दा कति मजा आउँछ। खाना खाँदा त्यति मजा आउँदैन, के अरे हग्दा कति मजा आउँछ। त्यस कारणले चार्जभन्दा डिस्चार्ज भयङ्कर छ नि त। त्यो त आउनु जाने सबै ओहोरदोहोर छ नि, इलेक्ट्रोन प्रोटोन दुईवटा। यो तत्त्व ज्ञान नभइकन त अब गहिरो कुरा हुन्छ, पागल बोको म त नि यस्तो कुरा कस्तो भनेर चाहिँ अहिले भनिहाल्छ मलाई होइन। मैले भने जब तत्त्व ज्ञान भएपछि महिलालाई, मसँग पुरुषसँग महिलाले किन अहिले त यो मोबाइल फोनको अथवा व्यक्तिगत यसो भेटघाट हुँदाखेरि किन उनीहरूले एक्सचेन्ज गर्न सक्यो भने उनीहरूलाई खरो भएर हो नि त होइन। मलाई खरो डिस्चार्ज गर्नु मन लाग्यो भनेपछि त अब आँटेरै भन्छ नि, फेरि म खुलेर कुरा गर्ने भएको हुनाले त्यो त सही हो। मलाई मन हुन्छ भने उसले पनि त्यही भात खाएको हुन्छ, त्यही पानी पिएको हुन्छ, तत्त्व त्यही हो। अब यहाँ गइसक्यो भित्र, त्यो चार्ज भइसक्यो, डिस्चार्ज त हुनु पऱ्यो नि। पिसाब गयो, दिशा गयो, तर बाँकी त्यो बाक्लो त छ। फेरि त्यो पनि 10-11 वर्षपछि विशेष गरेर प्रोजेस्टेरोन हर्मोन र इस्ट्रोजेन र टेस्टोस्टेरोन, इस्ट्रोजेन महिलामा, टेस्टोस्टेरोन पुरुषमा, त्यो हर्मोन बढी चाहिँ क्रियाशील हुन्छ क्या। जब त्यो उमेर वयस आएपछि अथवा प्रजनन योग्य भनौँ न, अब आमा बाउ हुन सक्छ, क्षमतावान हुन्छ भनेपछि त्यो जन्म दिन सक्नेको लागि चाहिँ त्यो क्रिया बनाएको हो कि चार्ज डिस्चार्ज। अब त्यो सामान्य प्रक्रिया हो, सामान्य प्रक्रिया हो। अहिले त युरोप अमेरिकामा चाहिँ के भन्छ, तिम्रो बोयफ्रेन्ड छ कि छैन, गर्लफ्रेन्ड छ कि छैन भनेर 16 वर्षदेखि सोध्ने नै गर्छ। ल ठिक छ गर है भने मैले नै मेरो छोरालाई 14 वर्षदेखि यसो हेरेँ, एक्टिभ देखेँ, गर्लफ्रेन्डहरूसँग घुमेको जस्तो सुने, छ भन्दाखेरि हे गरेँ, लिएर आइज बाबु, अब तिमीहरू ठिक छ, तर बिहा गर्नु पाइँदैन, छोराछोरी पाउनु पाइँदैन होइन, प्रेग्नेन्ट हुनु पाउँदैन, मिलेर बस, राम्रोसँग बी ह्याप्पी भनेर नर्मल बनाइदिएपछि त उनीहरू त कति अहिलेसम्म आनन्दित छन्, पराका कस्तो खुसी छन् होइन। त्यो सामान्य त्यो आफ्नै घरमा मैले देखाएको हुनाले मलाई त खुसी छु। र मेरो स्कुलमा पनि अहिले 200 जना छन्, प्रायः जसो तन्नेरी तरुनी भइसक्यो। 2 जनामा त क्राइम भइरहन्छ होइन। कति कम्प्लेक्स हुन्छ नि त, एउटा हामी 24 घन्टा एकै ठाउँमा बस्छौँ, आवासीय स्कुल हो, तन्नेरी तरुनी 200 जना छैन, यौन हिंसै छैन। किनभने हामीले त्यो छ्याङ्ग म आफै नाङ्गे भएर देखाएपछि यो कुरा यो भनेर हामी हप्तामा चाहिँ सबै स्वास्थ्य शिक्षा र यौन शिक्षा दिन्छौँ। कमन भइसक्यो क्या, त्यसलाई मान्छेले वास्ता गर्दैन। चाहियो भने त अब उनीहरूले आफ्नो के छ हो तिमीहरू विचार गर, त्यसको लागि फ्री छ। तर बलात्कार झुन्ड्याउँछु, तपाईँले झुन्ड्याउनुपर्छ हुने त, झुन्ड्याउनु त किन झुन्ड्याउने, तर पनि भन्नु पऱ्यो नि त तिमीहरूलाई। अनि त्यसपछि म प्रेग्नेन्ट भयो भने मलाई भन, अथवा तिम्रो कोही मेन्टरलाई, महिलालाई भने हुन्छ, महिलालाई हामीले सिकाएको हुन्छ यो गर। अनि बलात्कारबाट बच्ने त हामीले अघि पनि भने नि, फिजिकल फिटनेस एकदम के अरे कराते अथवा मार्सल आर्ट भनौँ न, त्यसपछि लङ डिस्टेन्स रनिङ एकदम बलियो हुनु पऱ्यो कि। अनि लट्ठी, कबड्डी, डान्स यस्तो गरेर चाहिँ महिलालाई सिकाउने। अनि त्यसपछि डिप्लोमेटिक हिसाबले, त्यस कारण यो सबै कुराहरू सिकाइसकेपछि त महिलालाई लिडर हुन मात्रै सिकायो, अनि ऊ आफै लिडर हुन्छ, त्यसपछि आफै बच्छ। र यो सानसानो कुराहरू स्टेप बाई स्टेप सिकाएपछि चाहिँ त्यो भोलि गएर अहिले भएको जति पनि कुराहरू भन्न नसक्ने भन्छ नि। अब हाम्रोमा त करिब अहिले रातभरि च्याट गरेर नबस है,
10 मिनट फ्याट गरेर पुगिहाल्छ, त्यसैको लागि च्याट गर्ने हो होइन। त्यो भेटेर फ्याट गरेर सुत न, रातभरि च्याट गरेर त्यही पाउनु छ भने तिमीलाई चाहिँ चार्ज भइरहेछ अनि गरेर च्याट गरेर के गर्ने। उहाँ राति तिम्रो निन्द्रा पनि खराब भइसक्यो, पैसा पनि खराब भइसक्यो, दुइटैको निन्द्रा खराब भयो, भोलिको तिमीहरूकै सम्पत्ति आर्जन खत्तम हुन्छ। आखिर तिम्रो चाहना के भने त्यो मिलेर सेफ गरेर डिस्चार्ज गरी पठाउने त हो नि। 10 मिनटको काम भनेपछि त्यो चित्त बुझेछ। अहिले त त्यो पनि छैन, हाम्रो च्याटै गर्दैन केटाकेटीहरू होइन। कहाँ कहाँ जान्छ के गर्छ भने तिमीहरूलाई फ्रिडम छ है, तिमीहरू चियो गरेर हिँड्नु होइन कसैले पनि, आफ्नो आफ्नो कुरा। तर यी कुरा बलात्कार के अरे प्रेग्नेन्सी अथवा भुँडी बोक्ने काम अनि त्यसपछि बिहा गर्ने काम र रोग सार्ने काम गर्यो भनेदेखि यहाँबाट आउट मात्रै होइन, तिमीहरूलाई म के गर्नुपर्ने कारवाही गर्छु भनेपछि त्यो यति कुरा हामी नेपाली समाज सबैलाई, सबै स्कुलमा यौन शिक्षा राम्रो दियो भने त तपाईँले कुरा गर्नुभएको छ नि झुन्ड्याउनुपर्छ भन्ने, हुन त हो। तर के छ भने बलात्कार भन्ने कुरा चाहिँ प्राकृतिक हो, डिस्चार्जको चाहना हो। मैले जहिले पनि भन्छु, मसँग मेरो हर्मोन छ, इस्ट्रोजेन हर्मोन, र आमा अथवा तपाईँ मेरो छोरी हुनुहुन्छ होइन, तपाईँ छोरी हो, मेरो इस्ट्रोजेन हर्मोन चाहिँ जब चार्ज भयो, जाग्यो भने तपाईँ छोरी म देख्दै देख्दिनँ, तपाईँ चाहिँ मेरो डिस्चार्ज गर्ने अङ्ग मात्रै देख्छु, योनि मात्रै देख्छु। त्यसमा चाहिँ अनि आकर्षण गर्ने तपाईँको थुप्रै, अब स्तन देखौँला, आँखा देखौँला, कुनै पनि आकर्षण गरेपछि मलाई छोरी बिर्सिहाल्छु। सबैको त्यो आमा पनि बिर्सिन्छु, छोरी पनि बिर्सिन्छु, अरूको त के दिदी बहिनी बिर्सिन्छु। त्यो डिस्चार्ज भएपछि मात्रै छ्याङ्ग हुन्छ। फेरि त्यो चार्ज भएपछि मान्छे आँखा बन्द हुँदो रहेछ। मैले सधैँ भन्छु चार्ज भएपछि मान्छेको आँखा बन्द हुन्छ, त्यो हर्मोनको एक्सन हो कि ओभर एक्सन, ओभर रियाक्सन भन्नु पऱ्यो। यस्तो कुरा चाहिँ शिक्षाबाट पुरा एकदम उनीहरूलाई अभ्यास गरेर चाहिँ गर्न सकिन्छ। अब चार्ज भयो भने के गर्ने भन्दा त्यसको त अनेक उपाय छ नि। त्यो फेरि दुवै तहमा पाएन भने के गर्ने, केटाहरूले पाएन केटीले पाएन भने सबैले पाउँछ, किनभने बराबरी जन्मेको हुन्छ। नारी र पुरुष हाम्रो नेपालमा ठ्याक्क 6 लाख जति जन्मिन्छन्, त्यसमा 3 लाख नारी 3 लाख पुरुष छ होइन। 3 करोड नेपाली छन्, 1.5 करोड नारी 1.5 करोड पुरुष छ। यो कति मजाले छ नि त, संसारको बनावट त कस्तो राम्रो छ। फेरि 50 वर्षको नारीसम्म, 10 वर्षदेखि 50 वर्षको नारी चाहिँ यौन योग्य छन्। त्यो 40 वर्षको ग्याप छ नि त सेक्स गर्नलाई। पुरुष 80 वर्षको सम्म हुन्छ। त्यस कारणले गर्दाखेरि यो जुन के अरे खोज्यो भने प्राप्त हुन्छ कि एउटा मात्रै, तर एक पटकमा एकजना, बहु नारी बहु पुरुष हुनु हुँदैन। भनेपछि एक पटकमा 4-5 जना पनि पहिला गरे नि त, 20 जना 25 जनासम्म गऱ्यो। त्यो चाहिँ त्यस्तो सेक्स चाहिँ एकै पटकमा एकजनासँग मात्रै हो नि होइन। त्यो नारीहरू एउटा श्रीमतीको 5 जना 10 जना लोग्ने पनि त छ नि त, पोलिएन्ड्री छ होइन, पोलिग्यामी त भइगयो, नारीहरू त भइहाल्यो। त्यो पनि एक पटकमा एकजनासँग सेक्स गर्ने हो। सेक्स भनेकै प्रेम हो, प्रेम भनेकै सेक्स हो। त्यस कारणले यस्तो प्रावधानहरू बिस्तारै हामीले प्राकृतिक रूपमा यो तात्विक हिसाबले कुरा, वैज्ञानिक हिसाबले कुरा गर्दाखेरि यो चाहिँ आउँछ। अब त्यो शिक्षाबाट मात्रै प्राप्त हुन्छ। जुन अहिलेको समस्या छ नि बलात्कार त मान्छेले चाहेर गर्ने होइन नि। फेरि तपाईँलाई यति बेला भन्छु, फेरि तपाईँ अलिकति युवा हुनुहुन्छ र जान्नुपर्ने, सुकरातले भनेको छ कि 4वटा, सुकरातको 4वटा विरोधाभास तपाईँले पढ्नै पर्छ र सबै युवाहरूले पढ्नुपर्छ। प्याराडक्सेस अफ सोक्रेटस भनेर लेखेको छ कि सुकरातको 4वटा विरोधाभास अति जान्नु जरुरी छ सबैले। पहिला के भन्छ भने जन्मले कोही पनि मान्छे नराम्रो हुँदै हुँदैन, जन्मले कोही मान्छे नराम्रो हुँदै हुँदैन। नो वान डिजायर्स इभिल भन्छ कि, इभिल भनेको नराम्रो, कोही मान्छे नराम्रो हुन चाहँदैन। नराम्रो कति बेला हुन्छ भने जन्मेपछि आमाले सुरु गर्दो रहेछ नराम्रो बनाउनु। उसको बानी बेहोरा अज्ञानी छ, खराब छ भनेदेखि उसले त्यही सिकाएपछि ऊ पनि खराब भइहाल्दो रहेछ। त्यही हेपा पुरुष होइन, अनि हेपिएको नारी, त्यहीँबाट सुरु हुँदो रहेछ। त्यस कारणले ऊ त्यो नारीले खराब हुनु चाहेको पनि होइन, हेपिनु चाहेको पनि होइन, पुरुषले हेप्नु चाहेको पनि होइन।
तर जन्मेपछि सिकाउने आमा हो सबभन्दा पहिला खराब बनाउने। त्यस कारण त्यसपछि बाउ थपिन्छ, समाज थपिन्छ, अनि सरकार थपिएपछि त धर्मको सरकार थपिएपछि त राजा हो देश बचाऊ भन्दा बाहेक केही पनि चाहँदैन। अनि त्यसपछि राजा आएर अब तालिबान आएपछि जम्मै चुपचाप यहाँ राजा आयो भने सुरुदेखि तल कुर्कुच्चासम्म टक्क छोपेर चाहिँ त्यो माथि के अरे न्यु रोडमा चाहिँ अब यसो देख्दा पनि छोपेर हिँड्ने। यो त पराकष्ट हो। यो एउटा पहिलो चाहिँ सुक्रातको त्यो नो वान डिजायर्स इभिल भनेको जन्मले कोही मान्छे खराब हुँदैन, खराब कोही पनि हुन चाहँदैन जन्मेपछि पनि। दोस्रो नो वान डज रङ नोइङली, जानी कसैले गल्ती गर्दै गर्दैन, जानी कसैले गल्ती गर्दै गर्दैन। जब मान्छेले उसको जिज्ञासा मेट्नुको लागि चाहिँ उसले अनेक गर्छ। कति बेला जिज्ञासु हुन्छ र कति बेला गल्ती गर्छ भने जब उसलाई बुझाइएन, सिकाइएन, देखाइएन भने उसको जिज्ञासाले। जस्तो उदाहरणको लागि हाम्रो स्कुलमा हामी थुप्रो सामानहरू किनेर हुन्छ कि मेरै घरमा पनि अब के गर्छौँ भने घरमा कुनै सामान राम्रो ल्यायो, अलिक महँगो ल्यायो, केही ल्यायो, कुनै पनि कुरा ल्याएर सट्टै के अरे राख्यो, छोराछोरीले अथवा कोही विद्यार्थीले नथपाउने गरी राख्यो, अथवा देख्यो नछुवाइयो बिग्रिन्छ, नछुवाइ भनेर चाहिँ तपाईँले राख्नुभयो भने पहिला खोज्ने नै भनेको छैन भने हामी नहुने बेलामा खोज तलेर निकाले पनि फाटफुट भाँचिहाल्छ। होइन, जिज्ञासा हो क्या, भाँच्नु खोजेर होइन, बिगार्नु खोजेर होइन। नछुवाइ भने चाहिँ त भयङ्कर छुने खालको रहेछ भनेर चाहिँ उसले निकालेर छुएर पनि हेरी छोड्छ। त्यस कारणले उसलाई चाहिँ टाइममा सूचना दियो यो चिज यो हो है भनेर के अरे सिकायो भने, शिक्षा ठिक दियो भने गल्ती गर्दैन रहेछ कि। किनभने मान्छेले जानी कसैले गल्ती गर्दै गर्दैन। हामीले त टेस्ट गरेँ, मैले जीवनमा धेरै टेस्ट गरेँ। त्यस कारणले कोही मान्छे जन्मले खराब हुँदैन, कोही मान्छे जानी गल्ती गर्दैन। अर्को चाहिँ ज्ञान नै के भन्छ यो के भन्छ असल गुणी सद्गुणी मान्छे ज्ञानले नै सद्गुणी मान्छे जन्माउँछ। नलेज इक्वल्स टु भर्च्यु, भर्च्यु भनेको सद्गुणी होइन। ज्ञानले नै सद्गुणी मान्छे जन्माउँछ अथवा उत्पादन गर्छ भन्ने कुरा, ज्ञान नै सपन ठुलो। अनि सद्गुण नै आनन्दको मुहान हो। ज्ञानी मान्छे सद्गुणी हुन्छ, सद्गुणी मान्छे त आनन्दित हुन्छ होइन त। यो चारवटा कुरा चाहिँ अहिले हामी यो त्यस कारणले हाम्रो समाजमा समस्या भनेको यो चारवटा कुरा। जन्मले मान्छे खराब छैन, जन्मेपछि खराब बनाउँछौँ हामी, उसलाई पारदर्शी बनाउँदैनौँ, सिकाउँदैनौँ, देखाउँदैनौँ, अनि उसले चाहिँ नि आफ्नो जिज्ञासा मेटिहाल्छ अनि गल्ती गरिहाल्छ। त्यही त होइन। अब त्यो यौन चाहना हुन्छ के हो भनेर भन्दा अब सिकायो भने त उसलाई त्यो केही मतलबै भएन, ए यो रहेछ भने गल्ती गर्दै गर्दैन। अनि चाहना हुन्छ भित्र जिज्ञासा मेट्दा बुढी बोकेर पै गर्दै जन्मिहाल्छ। त्यो जिज्ञासा मेट्ने एउटा भागिसक्यो कहाँ, अनि आमा पऱ्यो झुन्डिने। नेपालको समस्या। अनि त्यो मान्छेले आमाले पनि सिकाउन सक्दैन, अनि ढाका हुन्छ, चोर हुन्छ, गुन्डा हुन्छ, फटा हुन्छ, अब बाँच्नु पऱ्यो उसले। त्यस कारणले सबै सुरुवात अनि ज्ञान दिएपछि त मान्छे केही पनि समस्या परेन। शिक्षा भनेकै त्यही ज्ञान भएर यो बुझेर गएर हामीले चाहिँ समाजलाई अब सही शिक्षा, आमा शिक्षा, असल नागरिक शिक्षा। हाम्रो स्कुलको अहिलेको मूल ध्येय नै आमा शिक्षा। आमा ठिक भयो भने सब 100% त नभनौँ अपवाद हुन्छ, 90% चाहिँ असल नागरिक हुन्छ आमा ठिक भयो भने। त्यसपछि असल नागरिक भएर त्यसभित्रबाट असल लिडर भयो भने त्यो समाज, त्यो देश 100% त नभनौँ 90% असल भएपछि आखिर बहुमत राम्रो व्यवस्था राम्रो हुने भयो। न त्यहाँ बलात्कार हुन्छ, न त्यहाँ सेक्स समस्या हुन्छ, न त्यहाँ महिला हेपिन्छन्, न पुरुष हेपिन्छ, कुनै पनि समानता हुन्छ। त्यसमा चाहिँ बढी जसको योगदान हुन्छ उसलाई चाहिँ सम्मान भएर समाज चाहिँ शान्तिमय र चाहिँ एकदमै खुसीमय हुन्छ। त्यो त भइरहेको पनि छ। त्यस कारणले पनि अबको यौन अथवा नारी हिंसा विशेष गरेर जय नारी तपाईँ भन्नुहुन्छ नि, नारीको जय तब हुन्छ तब नारीको चेत खुल्छ। अहिले समस्या नारी हो, आमै मात्रै हो। लोग्ने मान्छेको त्यो उसले त हेर्नु पाएको छ, किन हेर्नुहुन्छ? आमाले नै विद्रोह गर्नुपर्छ। लोग्ने मान्छेलाई दोषेर हुँदैन। बलात्कारी ऊ होइन, त्यहाँ चाहिँ उसको शिक्षा हो। बलात्कारी बनाउने आमा हो, आमाले गलत शिक्षा दिइरहेछ। त्यस कारणले आमालाई
सही आमालाई उत्पादन गर्यो एक जेनेरेसन मात्रै। जस्तो हामीले 10,000 आमा 5,000 असल आमा जन्माउने बित्तिकै देशको 3 करोड मान्छे, संसारको 8 अरब मान्छे ठिक हुन्छ। तर त्यति चाहिँ क्रिटिकल मास उत्पादन गर्नुपर्छ। अब चाहिँ मेरो विचारमा अहिलेको जति पनि गरिबी, अशान्ति हैन, दुखी भइरहेको जति पनि छ नि, अनि यो जति हिंसाहरू भइरहेको छ, यो सबै शिक्षाको कारण। र 1 नम्बर यौन शिक्षा, यौन शिक्षामा पनि 1 नम्बर आमा शिक्षा। आमालाई यौन शिक्षा दिनुपर्छ, बाउलाई पनि दिनु पर्यो। त्यो त साथसाथै फेरि उता बलात्कार गरिहाल्छ। त्यसकारणले मेरो विचारमा अब यो शिक्षा नै हो। देशव्यापी रूपमा हामीले शिक्षा सुरु गरेको शिक्षा लागू गर्यो भने युरोप अमेरिकामा खालि क्याथोलिक र अलिकति जहाँ जहाँ छ धर्मले प्रभाव पारेको बाहेक अब अरू त प्राय जस्तो यौन शिक्षा धेरै लागू भएको हुनाले निकै व्यापक सुधार आइसकेको छ हैन। फ्रिडम छ, आफ्नो उ छ। जति हाम्रोमा जति कुण्ठा छ नि, जति नारीलाई चाहिँ विशेष गरेर दक्षिण एसियामा हैन, दक्षिण एसिया सबैमा भन्छु, यो चाहिँ अन्त छैन, हुँदै सुधार हुँदैछ। अब हामीले चाहिँ त्यसमा गर्नुपर्छ। र तपाईँको अभियान, हाम्रो अभियान चाहिँ एकदम सही छ। अब तपाईँको के छ योजना? यो चाहिँ मेरो चाहिँ के हो त भन्दा नेपाली समाजमा छु म, एउटा महिला हो हैन, योनि भएको महिला हो। तर समाजमा कस्तो छ त भन्दाखेरि अहिले हामीले चाहिँ यौनलाई हाउजीको रूपमा, अपराधको रूपमा, लज्जाको रूपमा लिइरहेका छौँ नि हैन। तपाईँको हो समस्या त्यति हो। हामी जन्मेको अहिले मैले भन्छु नि, जहिले पनि मलाई बोलाउँछन्, अघि पनि मैले कुरा गरेँ, मलाई बोलाउँछन् कि तपाईँले आफ्नो ज्ञान दिनलाई चाहिँ आइदिनु पर्यो हाम्रो युनिभर्सिटीमा, कलेजमा, स्कुलहरूमा। तर सरले चाहिँ त्यो अलिक फोहोरी फोहोरी शब्द चाहिँ नबोलिदिनु पर्यो भन्छन् कि। भनेपछि यौनको कुरा चाहिँ त्यति नगरिदिनु पर्यो भनेपछि म जहिले पनि भन्छु अडियन्सहरू महिला पनि हुन्छन् भन्छ के। ल महिला हुन्छन् भने दुईटा कुरा सोधिदिनुहोस् है सर भन्छ। प्रोफेसरहरू अथवा कोही डाक्टरहरू हुन्छ, कोही इन्जिनियर, थुप्रै क्लबहरूमा पनि उहाँ आउने महिलाहरू हुनुहुन्छ भने सोध्नुहोस्। आमा हुनुहुन्छ भने बच्चा जन्माउनु भएकै होला, जन्मँदाखेरि कुन लुगा, कस्तो रङको लुगा लगाएर छोराछोरी जन्माउनु भयो, लुगाको रङ मात्रै बताइदियो हुन्छ। यो लुगा नभन्नु, कट्टु लगाएर नभन्नु, लुगाको रङ मात्रै मलाई बताइदिनु भने म त्यो कुरै गर्दिनँ। र त्यो जुन अरू आमाहरू हुनुहुन्न उहाँलाई भनिदिनु छोराछोरी जन्माएको देख्नु भएको छ, सुन्नु भएको छ, देख्नु भएको छ भने कस्तो लुगा लगाएर जन्माएको थियो त्यो मात्रै भनिदिनु भयो भने म भन्दिनँ। होइन भने मैले गर्ने कुरा त यौनकै मात्रै हो। किनभने यौन भनेको मानव सृष्टिको मुहान हो, एकदम योनि नै हो सबैभन्दा। हामी सबै सृष्टि हुने योनिबाटै हो। लिङ्गको त भूमिकै छैन। त्यो खालि यसो अब त त्यो लिङ्गै चाहिँदैन नि। आमा बन्नु पऱ्यो भने त सानो त्यो के भन्छ टेस्ट ट्युबको भित्रपट्टि सानो यसो पम्पले सिरिन्ज हाल्दै पुग्यो, होइन त, चाहिँदैन नि। तर यौन इच्छा भनेको त त्यो अर्को आनन्दको लागि हो। त्यस कारणले आमा बन्नुको लागि समस्या भएन। र अब यो सृष्टिको मुहानलाई हामीले राम्रोसँग हाम्रो सृष्टि नै बुझेन भने त हामीले आफैलाई बुझ्दैन। अनि सृष्टि आमाको योनि बुझेन, त्यहाँबाट आएको हाम्रो आफू मेरो शिर पुछार तल नङदेखि माथि केससम्म बुझिन, म को हो भनेर चिनिन। र मलाई केले पाल्दैछ यो वरिपरि पञ्चतत्त्व छ नि, तत्त्व तरङ्ग, त्यसले बनेको पञ्चतत्त्व, अनि त्यसको पञ्चबिरुवा, बिरुवाले यो सबैको बारेमा बुझिन भने त म त अन्धा हो नि, होइन, बहिरा हो नि, म त केही पनि जान्दिनँ, अज्ञानी हो। त्यो अज्ञानी त त्यसै त्यो अन्धकारमा लडेर मर्छ, उफ्रिन्छ, पाफ्रिन्छ, जता हिर्काउँछ। अहिले नेपाली समाज र दक्षिण एसियाको समाज त्यस्तै छ, इस्लामिक समाज पनि, धार्मिक समाज पनि त्यस्तै छ। त्यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ हामीले एकदम छ्याङ्ग बताएपछि हाम्रो सृष्टिको मुहान नै हो महत्त्वपूर्ण। त्यसलाई बुझेर आफूले आफ्नो भूमिका पनि बुझ्यो लोग्ने मान्छेहरूले भनेदेखि त्यसमा कुनै, मैले अहिले भने नि 10,000 के 1 लाख महिलाहरू नाङ्गै उफारौँ, त्यो पनि काठमाडौँ सहरमा, विराट ठुलो महानगरमा उफारौँ त नाङ्गै होइन। तर जाडोको बेलामा होइन कि गर्मीको बेलामा, जब कि चिसो नलाग्ने बेलामा म पनि जान्छु। हामी 10-15 हजार 20,000 1 लाख पुरुषहरू नाङ्गै जाउँ त कहीँ कसैको आँखा फुट्छ, कसैको दिमाग चर्किन्छ, कसैको सिम उम्रिन्छ,
किन गर्यो भन्दाखेरि यो त केही पनि होइन। जे पनि मैले भने नि, दुध पनि बिख हो, पानी पनि बिख हो, हावा पनि बिख हो, अनि यो नि ए बाबा आँखा र मुख पनि बिख होइन र? आँखाले बिखालु हिसाबले हेर्छ हेर्दैन? हेर्छ। अनि नाक खुम्चाउँछ खुम्चाउँदैन, अनि जिब्रोले कसो गर्छ होइन र? त्यो सबै बिख हो नि त। तर त्यसलाई चाहिँ सही सबै तत्त्व र तरङ्ग इलेक्ट्रोन र प्रोटोनले बनाएको छ, नेगेटिभ र पोजिटिभ छ भनेपछि त त्यो योनि मात्रै नेगेटिभ हो र? आकर्षण गर्छ, त्यसले गर्दाखेरि ऊ हुन्छ भन्छ। त्यही कारणले त त्यसको अर्थ बुझाएर शिक्षा दिएपछि त दुध र अथवा खानेकुरा, हाम्रो खानेकुरा जुन चाहिँ भात, दाल भात तरकारी जे होस् अथवा बाँच्नुको लागि खान चाहिने कुरा र योनिको अर्थ एउटै हो। भात पनि बिख हुन्छ, भातले पनि मान्छे मार्छ, योनिले पनि मान्छे मार्छ, द्वन्द्व हुन्छ नि त, त्यहाँ बलात्कार हुन्छ, त्यस कारणले मान्छे मार्छ भनेर डर हो। अर्थ के छ र? या दुःख हुन्छ भनेर डर? दुःख त भातले पनि दिइरहेछ नि। मेन कुरो अहिले नबुझेको त्यति हो र सबै आमाहरूले अनि सरकार त छँदै छैन, युवाहरूले विज्ञान पढ्नु, विज्ञान चाहिँ महत्त्वपूर्ण। तपाईँलाई पनि भन्छु, विज्ञान पढ्नुहोस्, विज्ञानको आधारमा प्रविधिको विकास गर्नुहोस्। विज्ञान पढ्नु भनेको पानी जान्नु भनेको विज्ञान जान्नु हो, घाम जान्नु भनेको विज्ञान जान्नु हो, पानी तताएर खानु भनेको प्रविधि जान्नु, पानीलाई सफा गरेर खानु भनेको प्रविधि हो, घामलाई उज्यालो भनौँ न अब सोलर बनाएर लाउनु, तताउने, घामलाई चाहिँ के भन्छ प्रयोग गरेर पानी तताएर के अरे खानु, त्यो चाहिँ प्रविधि हो। त्यस कारणले विज्ञानमा आधारित प्रविधि छोएर जगत बिगार्ने खालको होइन। त्यसपछि लोकतन्त्र बुझ्नुहोस्। यो चाहिँ तपाईँले भनेको, हामीले भनेको कुरा लोकतन्त्र भएन भने हुँदैन। लोकतन्त्र भनेको नाङ्गो शासन, नेपालीमा पारदर्शी भन्छ, संस्कृतमा होइन। त्यस कारणले पारदर्शी भन्छ नि, पारदर्शी हुन्छ, नाङ्गो हुन्छ, त्यसमा मात्रै सम्भव हुन्छ। लोकतान्त्रिक अनि यो राजनीतिक, अर्थ राजनीतिक र अर्थतन्त्र नभइकन त काम छैन। उत्पादन गर्नु पर्यो, पहिले जस्तो भयो पो जङ्गलमा टिपेर खान्थ्यौँ, अहिले त उब्जाउनु पर्यो। हरेक कुरा चाहिने खाना, चाहिने लुगा, राम्रो घर, राम्रो सामानहरू, मोबाइलदेखि गाडीदेखि सबै कुरा मालमत्ता उब्जाउनु पर्यो। त्यसको लागि चाहिँ अर्थतन्त्र सही हुनुपर्छ, नीति सही हुनुपर्छ। यति जान्यो र हाम्रो शरीर चाहिँ तत्त्व र तरङ्गले बनाएको छ, म्याटर एन्ड वेभ। शरीर तत्त्व हो, मन तरङ्ग हो, म्याटर एन्ड वेभ छ। मन देख्न सकिँदैन तर सबै देखिन्छ। त्यो चाहिँ आध्यात्म होइन, अध्यात्म सध्यात्म केही पनि छैन, त्यो दाँते कथा हो। त्यस कारणले तत्त्व तरङ्ग त्यसले बनेको आटम भनौँ न, त्यही आटमसँग छ। एटमले बनेको इलेमेन्ट, इलेमेन्टले बनेको कम्पाउन्ड होइन, मोलेक्युलले बनेको कम्पाउन्डले बनेको सेल, कोष, सेलले बनेको टिस्युले बनेको अर्ग्यानले बनेको बडिजहरूले बनेको युनिभर्स। यति बारेमा बुझेर यिनकै नियमअनुसार हाम्रो जीवनशैलीलाई होइन, नारी पुरुष, इलेक्ट्रोन प्रोटोन जे भने पनि त्यो नभइकन हुन्न, समान हुनुपर्छ, सबैको फङ्सन बराबरी हुनुपर्छ भन्ने बित्तिकै त सबैले बुझ्छ। अहिले त यसलाई भाइ त्यसको कुरै नगर, महाराजको कुरा गर, महाराजको कुरा बुझिनस् भने तँलाई गोली खान्छस्, अर्को कुरा पण्डितको बोली खान्छस्, अनि भगवान्ले तँलाई श्राप दिन्छ, अनि त्यो तँलाई के अरे ऊ गर्छ, के भन्छ, तँलाई सजाय दिन्छ भनेर भन्छ। यो अज्ञानताको त्रासमा धेरै हजार वर्ष हामी बाँच्यौँ, अब बाँच्नुहुन्न। अब त विज्ञानको विकास विद्रोह गर्दै आएको छ नि। यो लामो कथा छ, तर पनि मैले तपाईँलाई भने अब तपाईँको अभियान निरन्तर जारी राख्नुहोस्, तर एक पाटे होइन, अब झुन्ड्याएर होइन, शिक्षा दिएर उसलाई झुन्ड्याउनु पर्ने। मैले सुकरातको कुरा पहिले भने नि, त्यो मान्छे जो झुन्ड्याउनु लाग्छ, झुन्ड्याउनु पर्छ भन्ने चाहिँ उसको गल्ती होइन, आमाले, शिक्षा दिनेले, जन्माउनेले गल्ती गरेछ होइन कि जन्मै नदिनु। त्यस कारण तपाईँ भन्नुहुन्छ नि जन्मै दिनु हुँदैन भने म पनि त्यही भन्छु। अपराधी जन्माउनु भन्दा त नजन्माउनु बेस। त्यो एउटा नमिल्ने मान्छेसँग लोग्ने मान्छेले सँग बिहा गर्नुभन्दा त नगर्नु बेस। चाहिएको बिर्य हो, कोहीसँग लिए पनि त भइगयो नि।
उस्तो त्यो लिङ्ग सेक्स नै गर्नुपर्छ भनेर तिम्रो लिङ्ग अलिकति डिस्चार्ज गरेर मलाई दियो भने भयो अनि टेस्ट ट्युबमा राखेर भित्र चाहिँ अहिले त्यो त अहिले टेक्नोलोजी छ। यी सब कुरा त अब सम्भव भएको हुनाले हामीले विज्ञान शिक्षा, प्रविधि शिक्षा, लोकतान्त्रिक अर्थतन्त्र शिक्षा लागू गरेर गर्दै गऱ्यो भने त हाम्रो अब समाज चाहिँ सुन्दर हुन्छ, यहीँबाट विकास हुन्छ। बुद्ध यहीँ जन्मेको थियो, संसारमा अहिले शान्ति फैलायो भने यहाँ हामीले किन विकास गर्न नसक्ने? त्यस कारणले तपाईँले राम्रो गर्नुभएको छ, बधाई छ, धन्यवाद छ। नानी एउटा कुरा सोध्नु पर्यो, अब तपाईँले अहिले कति वर्ष भयो यो अभियानमा लागेको? लगभग 15 वर्ष। 15 वर्षमा तपाईँको मुख्य अहिले कुन क्षेत्रमा, गाउँ सहर अथवा देशको सारा वरिपरि तपाईँको चाहिँ घुमिरहनुहुन्छ, समस्याको बारेमा बुझ्नुहुन्छ, समाधान गर्नुहुन्छ, धेरै व्यस्त हुनुहुन्छ। अहिलेसम्म कहाँ गाउँमा धेर छ कि सहरमा धेर छ कि कुन जातमा धेर छ समस्याहरू र कस्तो कस्तो चाहिँ जटिल समस्याहरू आएको देख्नुभयो, सुन्नुभयो? यो चाहिँ म चाहिँ 77 जिल्लै घुमेको छु। बहुत राम्रो, धेरै राम्रो। त्यसपछि अस्ति भर्खर मात्रै म धनगढी हुँदै झापा पुगेर क्याम्पेन चलाएर म काठमाडौँ आएको हो। अब 1-2 दिनमा फेरि म लाहान जाँदैछु। कस्तो छ त भन्दाखेरि अहिलेको चाहिँ सन्दर्भमा चाहिँ मैले बारम्बार भन्दै आएको छु, विवाह भन्ने संस्था चाहिँ खारेज गर्नुपर्छ। विवाहले महिलालाई दास बनाएको छ, विवाहले महिलाका क्षमता, इच्छा, रहर, चाहनालाई चाहिँ दबाइदिएको छ हैन। त्यो कारणले धेरै वैवाहिक सम्बन्ध बाँधिएका महिलाहरू यौनमा चाहिँ सन्तुष्टि नपाउँदाखेरि कति महिलाहरूले चाहिँ आत्महत्या गर्नु परेको छ, कतिले चाहिँ डिभोर्स गर्नु परेको छ हैन, कति महिला डिप्रेसनको औषधि खानु परेको छ। त्यो कारणले चाहिँ मान्छेलाई चाहिँ स्वस्थ राख्नका लागि चाहिँ सेक्स अनिवार्य चाहिँदो रहेछ। जसरी घाँस बाँस कपास पछि सुरक्षित सहवास, जसरी मान्छेले चाहिँ उठेर ब्रस गर्नुपर्छ, दिशा गरेपछि धुनुपर्छ भनेपछि मान्छे स्वस्थ रहनका लागि चाहिँ अति आवश्यक चिज रहेछ। आज महिलाहरू यो सेक्सको विषयमा खुल्न नसक्दा, कुण्ठा बाँध्दा, सँगै बसेको श्रीमानसँग आफ्नो यौन चाहना आउँदा मलाई सेक्स गर्न मन लाग्यो बुढा भनेर हात पक्र्न नसक्दाखेरि चाहिँ महिलाहरू धेरै पीडामा, तपाईको जुन ठाउँमा जानुस् उनीहरू महिलाहरू श्रीमान र सेक्स पार्टनरबाट चाहिँ यौन सन्तुष्टि नपाएर तडपिएका छन्। र समाजले फेरि के रूपमा हेर्छ भन्दा श्रीमानले चाहिँ सेक्सको प्रस्ताव राख्दाखेरि हामी राजी भइदिनु पर्ने हैन। जब हामीले हाम्रो सेक्स पार्टनरलाई म तिमीसँग सेक्स गर्छु, ममा कस्तो इमोसन आयो हैन, ममा चाहिँ एकदम मलाई गाह्रो भइरहेछ, यौन चाहना आयो भनेर हामीले भन्दाखेरि चाहिँ श्रीमानले हामीले चाहिँ बेस्या, उत्तौली, छाडा, चम्कौली हैन भनेर चाहिँ अश्लील तरिकाले चाहिँ हामीलाई गाली, त मलाई यौन चाहनाको प्रस्ताव राख्ने, त लजालु हुनुपर्छ, ममा यौन चाहना आए पो मैले तँलाई लडाउने, त कन्ट्रोल गरेर बस्नुपर्छ भनेर चाहिँ भनिएको छ नि। यो कारणले महिलाहरूले चाहिँ यौनको कारणले आफ्नो यौन चाहना प्रकट गर्न नपाउँदा, यौन चाहना परिपूर्ति गर्न नपाउँदाखेरि महिलाहरू पीडित छन्। यौनकै कारणले, सेक्सकै कारणले धेरै महिला पीडित छन्। ठ्याक्कै कुरो मिल्यो। त्यही त मैले पनि सम्पर्क गर्ने महिलाहरूसँग, अब विवाहित महिलाहरूसँग पनि भयो हैन। मेन कुरै त्यो र मैले भने सेक्स गर्नु भनेको सेक्स इज हेल्थ भन्छु। सेक्स गर्नु भनेको मान्छे स्वस्थ रहनु के, तर यहाँ सेक्सलाई चाहिँ मान्छेले चाहिँ गलतमा व्याख्या गरिदियो। फेरि तपाईलाई भन्नु है त्यो, किनभने सेक्स इज हेल्थ भनेकै मैले भने यत्रो लिङ्ग हजुर यत्रो हुन्छ भनेको त त्यो कसरी हुन्छ भनेको त लिङ्ग त थैली रहेछ, योनि पनि नसाको थैली नै हो हैन। त्यो योनि पनि यस्तो स्याप्प बसेको सुकेको चाहिँ देखिने, अब यौन चाहना हुने बित्तिकै फुलिएर कसरी भने जिउभरिको रगत माथिदेखि तलको सर्र त्यहाँ जाने, अनि त्यो जाँदाखेरि त के हो, यो सबै नसाहरू त कुलो जस्तै त हो, यसरी ओहोरदोहोर हुँदाखेरि त कुलो सफा गरे जस्तो के। ठ्याक्कै हार्ट डिजिज, सेक्स गर्ने मान्छेहरूको हार्ट डिजिज धेरै धेरै कम। अब मेरो त अहिले पनि 73 वर्षमा ब्लड प्रेसर ठ्याक्कै 120/80 छ हैन। त्यो त 15-16 वर्षको जस्तो होइन। मैले आफूलाई यसरी हेल्दी, मलाई कुनै रोग छैन, हेल्दी पाउनुमा ब्लड सर्कुलेसन नै हो। त्यसो भन्दाखेरि बोकाले त भने हुन्छ हैन, तर अब म चाहिँ खसी भए त म कराहीमा जानुपर्छ, बोकाइरहनुपर्छ भन्छु के म चाहिँ। अनि यो कारणले पनि तपाईँले भने जस्तो सेक्स इज हेल्थ भनेर जहिले पनि, हेल्थ इज वेल्थ, सम्पत्ति भनेकै स्वस्थ हो, निरोगिता हो। निरोगीको लागि, निरोगिताको लागि चार्ज र डिस्चार्ज हो। पानी पिउनु, पिसाब गर्नु, पसिना निकाल्नु, भात खानु, दिशा गर्नु रेगुलर। त्यसपछि त्यो उमेर चाहिँ यदि
यौनको चाहिँ नै योग्य छ 10 वर्षदेखि माथि भने डिस्चार्ज नै हो। त्यो चाहिँ अब बाक्लो के भन्छ पिसाब गर्नु नै हो, सेक्स गर्नु नै भन्छ, सेक्स नै हो, एक्सर्साइज हो। त्यो गर्यो भने त्यो पनि फेरि ओभर गर्ने बित्तिकै दुध जस्तै हुन्छ। ठिक ढङ्गले यौन गर्ने मान्छेहरू बिरामी भन्ने हुने चान्सै छैन। हावा र पानीको चिसो जोगाउने बित्तिकै आहार भन्छ नि, आहार भनेको खानु हो, बिहार भनेको सेक्स गर्नु हो नि त। सेक्स भनेको पनि बिहार हो, काम गर्नै हो। सेक्स भनेको त एक्सर्साइज हो नि, फुल मसाज हो। शिर पुछार अरू कुनै पनि कर्ममा के अरे एक्सर्साइज त्यति हुँदैन। त्यो त समभोग, दुईटाले भोग गर्ने हो नि त। अनि परम आनन्द आउने त ब्लिसफुल भन्छ नि, त्यो प्राप्त हुने त्यसरी नै हो। तर गाउँघरको मैले भोगेको र तपाईँले भोगेको एक्ज्याक्टली त्यही कुण्ठा हो। नारीहरूले मसँग व्यक्त गर्ने असन्तुष्ट नारीहरूले त्यही कुरा हो। आत्महत्या गर्न नसकेको चाहिँ अब के भन्छ पीडा यति धेरै छ कि अब त्यो सीमा नागेपछि भने आत्महत्या गर्छन्। तर पीडा चाहिँ यसरी भोगेको छ त्यो अनावश्यक हो नि त। के हो त्यही हाम्रै परम्पराले गर्दाखेरि हो। अनि अर्को एक्सट्रिम केसेसहरू तपाईँले चाहिँ अनि अब बलात्कार बाउले छोरीलाई गरेको त कति घरैभित्र तपाईँको चाहिँ 65% बलात्कारका केसहरू छन् नभन्ने पो त। प्रत्येक घरमा छ। झन् अहिले लकडाउनको बेलामा त कति बढ्यो होइन, महिला हिंसा धेरै भइरहेको छ। म त सूक्ष्म रूपमा आफ्नै घरदेखि लिएर अन्त सबै हेरेको छु नि त। मैले भने त्यो ठाउँमा त्यो सेक्स गर्न लागेको आमा छोरा बाउ छोरी हुन्छ नि होइन। बाउ 80 वर्षसम्म 90 वर्षसम्म सेक्सुअल एक्टिभ हुन्छ, आमा 50 वर्षमै सकिन्छ, छोरी तयार हुन्छ। अनि त्यो बाउले छोरीलाई चाहिँ त्यो छोरी देख्दैन कि उसको टेस्टोस्टेरोन चाहिँ एक्टिभ भयो भने, चार्ज भयो भने। त्यस कारणले चार्ज र डिस्चार्ज यही नै हो कि सबभन्दा महत्त्वपूर्ण। र त्यो चाहिँ एकदमै हामीले सिकाउनु पर्ने, बाउलाई सिकाउनु पर्ने, लोग्ने मान्छेलाई सिकाउनु पर्ने, छोरीलाई सिकाउनु पर्ने, आमालाई महिलालाई सिकाउनु पर्ने चाहिँ त्यस कुरामा चाहिँ सबैले बुझेर होइन अब त्यसलाई चाहिँ सही उपयोग गर्ने। दुधलाई सही, पानीलाई सही उपयोग, भातलाई सही उपयोग गरे जस्तै त्यो चाहिँ उपयोग गर्यो भने त फेरि अब मैले भने नि नपाउने भन्ने कुरा छैन। प्रोबेबिलिटी अब 40 वर्षको ग्याप छ भनेपछि त एकजनाले कम्तीमा 40 जना पाउँछ कि सेक्स गर्ने एक पटकमा, एक मोमेन्टमा। तर त्यो उसलाई चाहना हुनु पर्यो, उसलाई शिक्षा हुनु पर्यो, दोहोरो शिक्षा हुनु पर्यो। तपाईँलाई चाहना छ, खोजिराख्नु भएको छ, मलाई चाहना खोजिरहेको छ, तर तपाईँ चाहिँ डराइराख्नु भएको छ, म पनि डराएको छु। के भन्ने हो कि कसो भन्ने हो कि होइन, इच्छा दुइटैको भइसक्यो। तर हामी व्यक्त गर्न सक्दैनौँ, हामी कुण्ठा बाँच्छौँ। किन भन्दा समाजले त छोरी मान्छे होस्, त संस्कारी बन्नुपर्छ, त लजालु बन्नुपर्छ, त चाहिँ कुण्ठा बाँध्नुपर्छ, आफूमा आएको यौन चाहना तैँले भनिस् भने त चरित्रहीनमा जान्छस् भनेर चाहिँ हामीले चाहिँ हामी एकदमै अनुशासित बन्न, संस्कारी बन्न हामीले हाम्रा पार्टनरसँग होइन, हाम्रा श्रीमानसँग, हाम्रा प्रेमीसँग हामी त्यो कुरा लुकाउँछौँ। कतिखेर लडाउँछ त्यसपछि मात्र हामी तयार हुन्छौँ के। अब त्यो अहिले त्यसलाई अहिलेको कानुनले खत्तम बनाएको छ। म अहिले सबैभन्दा करणी कानुन महिलाको लागि सबभन्दा खराब भएको छ। अब सेक्स गर्ने मान्छेलाई मेरो विचारमा जस्तो तपाईँले मलाई अहिलेको कानुन यस्तो छ कि तपाईँले म नभेटे पनि मलाई मदन राईले बलात्कार गर्नु खोज्या हो, यस्तो गर्नु खोजेको भनेर उजुर दियो भने मैले के चुप एक शब्द पनि बोल्न पाउँदैन। त्यस कारणले गर्दाखेरि पनि अब यो भन्ने कुरा यदि अहिलेकै करणी कानुन रह्यो भने बलात्कार घट्नेवाला छैन, तर बरु सेक्स घट्नेवाला होला होइन। मेरो विचारमा धेरै ठुल्ठुलो विकृतिहरू आउन सक्छ त्रासहरूले गर्दाखेरि। यौनको कुरै नै आर्टिफिसियल। अब अहिलेको करणी कानुनले त अब रोबोट खोज्न थाल्छ लोग्ने मान्छेले होइन। किनभने अब रोबोटको चाहिँ अहिले नारी ठ्याक्क उस्तै एक्सन गर्ने रोबोटहरू जापानमा बनाइसक्यो, अन्त पनि बनाइसक्छन्। त्यो अल्टरनेटिभ भयो भने त नेचुरल सेक्स नै खत्तम हुन्छ। त्यो नेचुरल सेक्स भएपछि नेचरको हाम्रो समाज नै अर्को मिसिनको समाजमा पुग्ने भयो कि। त्यस कारणले हामीले त्यो प्राकृतिक अवस्था पनि जोगाउनु पर्ने छ र शिक्षा दिनुपर्छ भन्ने कुरा हो कि। र यो अहिलेको एक्सट्रिम आमा बाउ समाज अथवा अहिले चाहिँ धार्मिक समाज छ नि, त्यसको एक्सट्रिमताले गर्दाखेरि अबको नयाँ जेनेरेसन चाहिँ मिसिनमा केटीहरूले पनि के भन्छ भाइब्रेटर प्रयोग गर्दै बस्ने, केटाहरूले पनि त्यो चाहिँ एक कृत्रिम चाहिँ रोबोट भनौँ न, डल एउटा रबरको डलसँग खेलेर आफ्नो डिस्चार्ज गरेर चाहिँ यो क्राइमबाट बच्ने हुनसक्छ। भयङ्कर डेन्जरस छ।
होइन। त्यस कारणले गर्दाखेरि हामीले यो कानुन चाहिँ पनि कानुनभन्दा शिक्षामाथि हो, शिक्षाले अगाडि लगेर जानुपर्छ। तपाईँले ठ्याक्क त्यही भन्नुभयो, ठ्याक्क थापिदिएपछि मात्रै रेडी रहेछ भन्नुभयो। त्यो पनि भनेको बेलामा छुट भनेर चाहिँ अनि गर्ने त्यो चाहिँ भयङ्कर कुण्ठा हो। त्यस कारणले तपाईँलाई भन्दैछु म आमा आमा आमा, नारी नारी, जसरी सावित्री जस्तो अहिले नारीले चाहिँ प्रष्ट छ्याङ्ग भनेको छ, त्यसमा चाहिँ छाडा हुन्छ भन्ने छ। छाडा भनेको त गति छाडा भनेपछि गति छाडा भनेको के? गति भनेको त स्पिड हो, छाड्नु भनेको चाहिँ चाहिने भन्दा अगाडि जानु हो। सबैमा एक्सिडेन्ट हुन्छ। कुनै पनि अघि मैले भने दुध पनि गति छाड्यो भने, दुधले गति छाड्यो भनेदेखि छेरौटी चल्छ, मृत्यु हुन्छ। पानीले गति छाड्यो भने त्यस्तै हुन्छ। गति छाड्नु भनेकै अगति हुनु होइन कि। अगति भनेको त फेरि पछाडि जान्छ नि, अथवा त्यहीँ रहन्छ। गतिशील हुनुपर्छ, तर सन्तुलित रूपमा गतिशील हुनु पर्यो। अबको जुन हिजो चाहिँ एउटा संस्कृति, एउटा चाहिँ परम्परा थियो, त्यो गयो, पुरानो भइसक्यो, त्यो भूत भइसक्यो। त्यो डर, त्यो भूतको डरले, भूत भनेको डर, डराउने कुरा हो। वर्तमान भनेको रमाउने कुरा हो। भविष्य भनेको चाहिँ सपना देख्ने कुरा हो। वाह भनेर चाहिँ राम्रो आश गरेर रमाउने। आज वर्तमान बाँचेर रमाउने। भविष्य भनेको चाहिँ के भन्छ, सपना देखेर रमाउने हो। भूत भनेको त सबै डर, सबै डर, इतिहास डर, धर्म डर, हिजोको कुरा कथाहरू जम्मै डर। होइन, बेलुका डरा केही गऱ्यो भने भूत भूत भन्छ नि हामी राति पनि, त्यो कुरा चाहिँ। त्यस कारणले भूत, वर्तमान र भविष्यको कुरा गर्दाखेरि अब आजको आमाहरूदेखि लिएर, म त आमा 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 नारी नै भन्छु। तपाईँ जय नारी भन्नुहुन्छ, म चाहिँ त त्यसको उल्टो भनौँ जस्तो लाग्छ। जय पुरुष पनि भन्दिनँ, नारी होसियार पो भन्नु मन लाग्छ मलाई त। किनभने सबै गल्ती त नारीबाट भएको छ। यत्रो लोकतन्त्र आयो, पारदर्शिता हुनुपर्नेमा नारी फेरि 51 जना छन्। 100 जना पुरुषमा 51 जना नारी छ। किन नसकेको? तपाईँ एक्लै किन साथ दिँदैन? समस्या त्यहाँ। तपाईँकै आमा किन चाहिँ त्यो सामन्ती बाबुसँग मात्रै, बाबुको मात्रै कुरा सुन्ने? तपाईँले सुन्नु भएन। मैले मतलब त्यो दोष दिन्न, तर यो सबै हिजोको शासन परम्परा होइन, हिजोको चाहिँ अप्राकृतिक गतिविधिले गर्दाखेरि अहिले दुःख भएको हो। आगामी दिनमा चाहिँ यसलाई प्रकृतिको ज्ञान नै विज्ञान हो। त्यो विज्ञानसम्म शिक्षा दिएर त्यही अनुसार हाम्रो चाहिँ जीवनशैलीलाई चाहिँ यापन गर्ने भने तपाईँले भोगेको कुराहरू, तपाईँको युगमा तपाईँहरू जस्तोको के अरे नेतृत्वको यो सरकारहरू बन्यो भने, समाज बन्यो भने त बाफ्रे सम्पन्न, सुखी, खुसी नहुने त सवाल होइन र। अरू तपाईँको मूल तपाईँले लागेको यसमा चाहिँ सबभन्दा जटिल असाध्यै खपिन सक्ने समस्याहरू हुन त अब यो के भन्छ, बलात्कारको घटनाहरू त कति भयो, घट्यो होइन। अहिले पनि त्यो के थाहा हुँदैन। हिजो मात्रै एउटा अपराधको कुराहरू के अरे कथा सुन्दै थिएँ। यहीँ नै सरकारले नै, कर्मचारी, सरकार भनेको कर्मचारीहरूले नै आफै अपराध गर्ने अनि लुकाउने, नभन्ने, त्यसपछि नखोल्ने गर्दाखेरि सबै एक गल्तीले अनेक गल्तीहरू भएर चाहिँ त्यो जटिल भएर फेरि त्यसैले चाहिँ पुरा पिलो भएर चाहिँ समाजै दुःख पाउने हो। कि त्यो शासन प्रणाली धर्मसँग जोडिन्छ, राजासँग जोडिन्छ। एकजना मान्छेको, गलत मान्छेको चाहिँ प्रवृत्तिसँग हामी सबै संसार यसरी कुटुमुटु भएको छौँ। त्यसमा सबभन्दा जटिल चाहिँ तपाईँलाई कस्तो लाग्यो? एकदमै सहनै नसक्ने खालको पीडाहरू भयो कि त्यो सामान्य रूपमा महिलाहरूले तपाईँलाई एक्सप्रेस गरेको? महिलाहरूले चाहिँ एकदमै धेरै अहिले चरम हिंसामा छ नि त महिलाहरू। हिंसामा आउने महिलाहरूले तपाईँलाई सबै कथा बताउँछन्? सबै बताउँछ। म चाहिँ पीडित महिलाहरू छ, तपाईँको जुन अहिले अभिव्यक्ति छ नि, सबै त्यही कथा होइन त? सबै मैले भने नि, अहिलेको चाहिँ कस्तो छ भन्दा चाहिँ हामीलाई चाहिँ जीवनसाथी रोज्ने अधिकार दिएको छैन के होइन। हिजोको दिनमा छोरीलाई जीवनसाथी रोज्ने अधिकार दिन्थ्यो, अनि मनमिल्ने मान्छेसँग उनीहरूको जीवन कट्थ्यो। तर अहिले हामीलाई के त भन्दा 70% जीवन हामीले बिताउनु पर्ने छ, तर हाम्रो जीवनसाथी चाहिँ आमाले रोजिदिनुहुन्छ। अनि त्यो मन नमिलेको, उसलाई के मनपर्छ के मन पर्दैन, उसको रुचि चाहना इच्छा के हो, त्यो हामीलाई केही थाहा हुँदैन। अनि त्यो मान्छेसँग बेलुका गएर हामी सुत्नुपर्छ। त्यो सुत्नु भनेको पनि त बलात्कार हुनु हो नि होइन र? चिन जानै नभएको मान्छेसँग बेलुका कसरी सुत्ने?
त्यही कुरा ठ्याक्कै तपाईँहरू अब तपाईँ नारीले कुरा गर्छन् भने त होइन भन्दा म पुरुष र नारी मेरो पार्टनरहरू जो सेक्स पार्टनरहरू छन् उहाँहरूको पीडा पनि ठ्याक्कै त्यस्तै ठ्याक्कै त्यो अध्ययन त अब त्यो सबै बताउँछ नि त भित्र खोलेर मैले दिल खोलेर भनेपछि उनीहरूले पनि दिल खोलेर यो चाहिँ साँच्चीकै भयङ्कर ठुलो प्राकृतिक दुर्घटना हो। यो दुर्घटना भएको आजदेखि होइन हजारौँ वर्ष भइसक्यो। अब यो धेरै चल्नु भएन र फेरि छाडा भनेर चाहिँ अनावश्यक रूपमा फेरि त्यही 2 जनाले अर्को 200 जना 2000 जना 2 करोड जनालाई चाहिँ फेरि के अरे खलल पुर्याउनु भएन। खलल भन्ने बित्तिकै फेरि त्यो उनीहरूको इच्छा अनुसार होइन कि त्यो 2 जनाको इच्छा अनुसार पनि 2 जनाले बाँच्नु पाउनुपर्छ, 4 जनाले बाँच्नु पाउनु पर्यो, सबैले बाँच्नु पाउनु पर्यो। त्यसकारणले अब हाम्रो अहिलेको यो जति पनि पीडादायी अवस्था छ त्यसलाई चाहिँ बिस्तारै यसको चाहिँ विकल्प सोच्दै अब हामीले जुन उठाएको छ यो चाहिँ प्रतिवाद गर्दैछौँ। यो अहिलेको वाद छ नि, वाद भनेको चलिरहेको परम्परा गलत छ। त्यसै कारणले हामी गरिब छौँ, त्यसै कारणले हामी दुखी छौँ, त्यसै कारणले नारी हेपिएको छौँ र आफै हेपियो आफै हेपेको छौँ। यो वादलाई चाहिँ हामी प्रतिवाद गर्दैछौँ। अब आउने यसमा सारा देशव्यापी रूपमा संसारव्यापी रूपमा छलफल गरेर यो प्रतिवादलाई एउटा नयाँ संवादको रूपमा लगेर नेपाल र चाहिँ हामी सबै संसारको मान्छेहरू चाहिँ सुखी बराबरी शान्तिमय रहनुपर्छ है त। कस्तो छ अब तपाईँकै नेतृत्व राम्रो गर्नुहोस् र शिक्षामा प्रचार गरौँ। र म चाहिँ सबैलाई भन्छु, तपाईँलाई पनि निमन्त्रण गर्छु। हामीले 22-25 वर्षदेखि यही कुरालाई ध्यान दिएर मैले चाहिँ खोटाङमा हामीले अहिले स्कुल खोलेका छौँ जहाँ चाहिँ हाम्रो मूल उद्देश्य चाहिँ असल आमा उत्पादन पहिलो, दोस्रो असल नागरिक उत्पादन, असल मान्छे उत्पादन केबाट? शिक्षाबाट असल आमा, शिक्षाबाट असल नागरिक उत्पादन गर्ने र सम्पूर्ण शिक्षा सम्पूर्ण अङ्ग चलाएर चाहिँ सिक्ने शिक्षाको लागि स्कुल खोलेका छौँ। खोटाङको दिक्तेलमा छ। तपाईँहरू सबैलाई स्वागत छ, तपाईँलाई विशेष गरेर। र अब त्यहाँबाट छलफल गर्दै जाँदाखेरि कस्तो हुन्छ, हाम्रो चाहिँ एकदमै सफल छ। एकदम हाम्रो के अरे विद्यार्थीहरू योग्यभन्दा योग्य सबै विज्ञान प्रविधि अर्थ राजनीति सबै के अरे लोकतान्त्रिक अर्थ राजनीति जान्दछन्। अनि त्यसपछि अब शान्तिमय छ, धेरै चाहिँ स्वस्थ छन्। त्यस कारणले यस्तो समाज चाहिँ देशभरि संसारभरि होस् भनेर चाहिँ गर्छु। र मेरो फोन नम्बर फेरि 9841 746 305 9841 746 555 मदन राई। तपाईँहरूले सम्पर्क राख्नुहोस्। हाम्रो स्कुल चाहिँ दिक्तेलमा छ, अवलोकन गर्नु योग्य छ। एक रात बस्दै आउनुभयो भने सबै कुरा देखिन्छ, सिकिन्छ। छलफल गरेर हामी पनि सिक्दैछौँ। तर अब अहिलेको मानवको जति पनि दुःख छ त्यो मानवमा पनि दुईटा मानवमा एक मानव चाहिँ अति धेरै पीडित छ। हामीले चाहिँ पीडित बनाएको छौँ। त्यो चाहिँ अब हुनु हुँदैन र समान हुनुपर्छ र संसार सुखमय हुनुपर्छ। खुसी लाग्यो तपाईँसँग कुरा गर्दा। धन्यवाद। शुभकामना, आशीर्वाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।